भोलि प्रधानमन्त्री हुने लायक मान्छे होइन, भोलि प्रधानमन्त्री हुने लायक मान्छे होइन, होइन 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 देखिहाले नि। अबको सम्भावित पहिलो महिला प्रधानमन्त्री चाहिँ रामकुमारी झाकी हुन सक्छिन् भनेर बोल्नु भएको थियो, त्यो पोसिबल छ? यो राजनीतिमा असम्भव के छ र? सांसदै हारेको छ, मनोनित मान्छेले प्रधानमन्त्री चलाइदियो नि के सम्भव असम्भव छ? झाँक्रीमा जुन युवाहरूमा जुन हामीले अपेक्षा गरेको जुझारूपन, दृढता, एक किसिमको देशलाई हाँक्ने, अब हामी सक्षम छौँ भने देखाउने डायहार्ड फलोअर पनि जरुरी छ। तर त्यो डायहार्ड गयो भने, असल मान्छेको डायहार्ड भयो भने झाँक्री राम्रो हुन्छ, ओलीको जस्तो डायहार्ड भयो भने बिगार्दै जस्तो तपाईँ भाइरल कुराहरू छ, क्लिप्सहरू छ, भिडियोहरू छ, धेरै कुराहरू छ कि अब त्यो सबै रिप्ले हुन्छ। तपाईँले डिफेन्सिभ भएर हिँड्नु पर्छ, म त गर्छु नि चुनाव अन्तिम चुनावसम्म म गरिरहेको, त्यो जे छ त्यही भन्यो, एउटा क्लिपको खण्डमा बोल्यो होला। एक दिन तपाईँहरू यसरी बोल्नुभयो कि जीवनमा अब अवसरै आउँदैन, अब तपाईँ मिल्नै सकिँदैन भनेर बोल्या त होला नि। योगेश भट्टराई थिए होइन, घनश्याम भूषाल थिए, उहाँहरू चाहिँ फ्लप हुनुभएको हो, यति बेला हामीले आशा गर्न छोड्नुपर्ने अवस्थामा पुग्नु भएको हो। सिपाहीहरूलाई लैजानुभयो र आफूले मैदान छोडेर भाग्नुभयो, सिपाहीहरूलाई अलपत्र पार्नुभयो नि त। जुन नेता छ एमालेका नि, तिनीहरूभित्र झन् ठुलो ड्यामेज भइसक्यो। पहिलो जेनेरेसनका नेता ओली, माधव नेपाल त छँदैछन्, उनीहरूको पनि केही बिग्रिया छैन, उनीहरूको आफैलाई त्यही हुने थियो त्यही हो, उनीहरूको के बिग्रियो? अब पार्टीका कुनै पदाधिकारी कुनै ठुलो कुरो भएन, जनताको दृष्टिकोणले के भयो त? हामी ढोका बाहिर थियौँ, केपी ओलीले ढोका बन्द गरिदिए, अब उहाँहरूको विद्रोह शान्त भए पछाडि जनताले चाहिँ के पाए त? जनताले त अब नेता मान्न छोड्यो, अब उहाँहरूलाई नोक्सान भयो। माधव कुमार नेपाललाई चनाको झाङमा चढाए अनि तलबाट फेद काट्दिए। म त्यस्तो पनि भन्दिनँ, किनभने राजनीतिमा विभिन्न कुराहरू खेलाहरू हुन्छ होइन, त्यो चाहिँ नि अब के भयो भने फेद उसको काटेको होइन, आफ्नो काटे। इमेल फ्रीमा खोल्न पाइन्छ कि भएन? तपाईँ हामीले कहीँ पैसा दिएर चाहिँ इमेल खोल्न? 20 करोड रुपियाँ त इमेल खोल्नमा कुन कम्पनीले लगाएको थियो त्यो कम्पनीको ठेगान पनि छैन। कुनै नयाँ मन्त्री छ नि जसलाई चाहिँ भ्रष्टाचारको बारेमा थाहै छैन, त्यो चाहिँ मन्त्रालयमा जाने बित्तिकै त्यहाँका सचिवहरूले होइन अरू कर्मचारीहरूले चाहिँ भ्रष्टाचारको त्यो यहाँबाट गर्न सकिन्छ भने सिकाउँछन् भनेर आरोप लाग्छ नि। सही गर्ने कहाँ कानुन कहाँ मिल्छ? मिल्दैन त, कर्मचारीलाई त थाहा छ नि त, उसले गर्छ त, उसले कानुन मिलाएरै गर्छ। बिना कर्मचारीसित साटघाट नगइकन कसैले भ्रष्टाचार गर्न कलमै चल्छ? कर्मचारीको, सचिवको, डिजीको, कार्यालय प्रमुखको, प्रेजेन्ट म्यानेजरको कलम नचली पैसा कसरी ट्रान्जेक्सन हुन्छ? पैसा ट्रान्जेक्सन नभए कसरी भ्रष्टाचार हुन्छ? भ्रष्टाचार नियन्त्रण गर्न गएकै होइन त, अनि भ्रष्टाचार गरिहाल्छ नि त त्यसले। तब क्याबिनेटमा छलफल मात्र भएछ नि, बाहिर कुरा गइरहेछ, क्याबिनेटमा भनेको मन्त्री मात्र बस्छ नि। फेसबुक लाइभ गरेर दिए भन्ने कुरा नि आज फेसबुक लाइभ, अनि गुप्तचर विभाग, राजस्व अनुसन्धान विभाग, प्रधानमन्त्री अन्तर्गत राखेर सबैको फोन ट्यापिङ भइरहेको थियो। फोन ट्यापिङ, फोन सबको ट्यापिङ भइरहेको थियो अस्तिसम्म, सब कसको घरमा को जान्छ, कोसित कसको कुरा हुन्छ, सबै कुरा थाहा छ। तपाईँको यो सबै त 10 जर्नल भागे नि, भगौडा जर्नलहरू जुन अस्तिको कारण त्यही हुनु भने, अब त्यसरी एक रात अगाडि एक रात पछाडि त्यसरी अपसाइड डाउन हुँदैन कुरा के कुरा छ त नेपालमा? गोप्य तपाईँले सारा कुराको ठेका लगाउनु भएको छ, भित्र आर्मीभित्रको केही बाँकी होला होइन, पुलिसको पनि मलाई बाँकी जस्तो लाग्दैन, निजामती केही पनि बाँकी छैन। अहिले तपाईँले सहर भन्नु पर्यो, सहरमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, सहरमा तपाईँले कसले कसलाई गरेर मतलब गाउँमा त टिक्न सक्दैन। मेरो जीवनमा जहिले पनि जो छ नि पदमा बस्ने त्यसले मलाई विपक्षी ठानेको छ। दर्शकबिन नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा आज हामीसँग पूर्व सचिव भीम उपाध्यायजी हाम्रो फ्रेममा हुनुहुन्छ। भीम सर, यहाँलाई हार्दिक स्वागत छ पिएनपी खबर .com। नमस्ते नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, आराम छ। सामाजिक सञ्जालमा चाहिँ देखिरहेको मान्छे आज पहिलोपटक साक्षात्कार गर्न पाइयो। कोरोनाको अवस्था छ, आज अन्तर्वार्ताको लागि यहाँको घरसम्म पनि आइयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो अलिकति राजनीतिक कुराकानी नै गरौँ होला जस्तो लाग्छ हजुरसँग होइन। पछिल्लो समयको यो सिनेरियो के देखियो भने, नेकपा एमाले विभाजन पश्चात नेकपा समाजवादी बनाउनको लागि रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई हातमा डोऱ्याएर हिँडेको देखियो। यहाँले चाहिँ फेरि रामकुमारी झाँक्रीलाई डोऱ्याइदिनु भयो कि, निकै समर्थन गर्नुभयो किन? अहिले त्यो मैले हिम्मत र यो नेतालाई होइन, अक्षर नेताले अरू कार्यकर्तालाई डोऱ्याइरहेको अवस्था थियो, एकदम नेताहरू कार्यकर्ता नेताको अगाडि एकदमै लालाक लुलुक परे जस्तो अवस्थाबाट, अब युवाहरूले अलिकति अगाडि सरेर काम गरून् होइन, त्यस्तो मेरो इच्छा पनि हो, अहिले पनि हो, र त्यो चाहिँ नि धेरै देखिरहेको थिएन र अलि कस्तो कस्तो लाग्थ्यो, तर एउटा युवा नेताले होइन, एउटा महिला पनि नेताले एकदम दृढतापूर्वक एउटा आफ्नो दृढतालाई, आफ्नो एउटा निरन्तरतालाई होइन कायम राखेर, र एउटा भित्रबाट इमोसनल्ली सुरक्षा गर्दै र चाहिँ त्यो एउटा एकदमै निकटता र एउटा सिन्सियरिटी होइन देखाएर, लोयल्टी देखाएर
गएको चाहिँ ठुलो सन्देश दिन्छ क्या यसले र त्यो चाहिँ नि फेरि अब बोल्दाखेरि पहिला पनि त्रिसिटी सालमा अरू त्यो रामकुमारी झाँक्री अलि जुझारु नै कार्यकर्ता हुन् होइन त्यो अलिअलि थाहा पाएको थियो मेरो भेटघाट भएको छैन है फेरि एउटा कुरा अचम्म भेट्नु भएको छैन भेट छैन हुन त मेरो जन्मेको जिल्लाकै मान्छे उहाँ गुल्मीकै मान्छे हो होइन म पनि गुल्मीकी जन्मेको मान्छे हो तर त्यो कुरा आफ्नो ठाउँमा छ अरू पनि छन् गुल्मीका धेरै नेताहरू होइन अनि त्यो त्यो देखेर यो एकदमै हिम्मत साथ माधव कुमार नेपाल लगाएको हिम्मत हो यो होइन यो लगभग लगभग कोल्याप्स भइसक्ने स्थितिमा पनि जान सक्थ्यो ठुलो जोखिम लिएर गरेको र जे जस्तो पर्दा पनि अब हिँड्यो आफ्नो बाटो भन्नेमा जुन दृढता देखियो नि र जुन नेतृत्व पनि देखियो अग्रसरता पनि देखियो यो कुनै समर्थन मात्रैको कुरा थिएन समर्थन गर्ने त यता पनि छन् उता पनि छन् पर्याप्त छन् नि त्यो अगाडि सरेर जोखिम लिएर सुरक्षा गर्दै होइन जुन देखाइएको छ त्यो चाहिँ ठुलो सन्देश दिन्छ हामीले आशा गरेको नेताहरू योगेश भट्टराई थिए होइन घनश्याम भूषाल थिए उहाँहरू चाहिँ फ्लप हुनुभएको हो यति बेला हामीले आशा गर्न छोड्नुपर्ने अवस्थामा पुग्नु भएको हो यो त हामीले आशा गरेको पनि उहाँहरूको कुराले नै हो होइन उहाँहरूको अलिकति अब कुरा नमिलेर विचारलाई नमिलेर अथवा संवैधानिक कुराहरू कानुनी कुराहरू ठिक भएन गैर संवैधानिक भयो भनेर जुन इस्यु लिएको त्यो त फेरि हामीले मानेकै त्यसै कारणले त हो नि कुनै अनुहार हेरेर त होइन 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 घनश्याम भूषाललाई त उहाँकै कारणले हामीले मानेको अब राम्रो दार्शनिक पनि घनश्याम भूषाल जस्तो मान्छे राम्रै प्रवक्ता पनि हो त्यसो पार्टीको होइन राम्रो किसिमले कुन हिसाबले दार्शनिक भन्ने सर आज उहाँहरूको दस बुधेमा कुरा भए पश्चात चाहिँ प्रतिगमन भन्ने पनि हरायो अरे हेर्नुहोस् त यो अहिलेको कुरा भन्दा मैले अगाडिको कुरा गरेँ पहिलेको कुरा गरेँ पहिला त तपाईँले हामीले मानेकै हो नि किन मानेको भन्दा ओलीको विरोध गरेँ भनेर माने होइन उहाँहरू लगातारै एक किसिमको पार्टीभित्र जुझारु एक किसिमको दृष्टिकोण राख्ने होइन परेको बेलामा चाहिँ आन्दोलन पनि फ्रन्टमा लाइनमा बस्ने र राम्रो एक निरन्तर रूपमा मिडियाहरूमा आफ्नो कुराहरूलाई भनेर जनतालाई मोबिलाइज गर्ने हामी जस्तो मान्छेहरू बाहिर थर्ड बाहिर बसेको मान्छेहरूलाई किसिमको आशा जगाइदिने कि अब पार्टीभित्र पनि दोस्रो तेस्रो जेनेरेसनका मान्छेहरू अब नेताहरूले चाहिँ अब अग्रसरता लिए भन्ने बेलाको हो नि त अब तर चाहिँ झ्याप्पै तपाईँले भने जस्तो आजको दिनमा हेर्दा त भएन उहाँहरू सबै लडाइँको मैदानमा जानुभयो सिपाहीहरूलाई लैजानुभयो र आफूले मैदान छोडेर भाग्नुभयो सिपाहीहरूलाई अलपत्र पार्नुभयो नि त हामी सिपाहीहरूले हामी बाहिर बसेका समर्थक शुभेच्छुकहरूलाई त जुन वज्रपात भएको छ उहाँहरू त जताको पनि पद पाउनु होला होइन त्यो एउटा मन्त्री पद ठुलो कुरो भएन सदस्य अब पार्टीका कुनै पदाधिकारी कुनै ठुलो कुरो भएन जनताको दृष्टिकोणले के भयो त जनतालाई तपाईँले होम्नुहुन्छ लडाइँमा होइन उहाँहरूलाई अप्ठ्यारो पर्दा उहाँले जनतालाई आह्वान गर्नुभयो उहाँले के भन्नुभयो त्यो अन्तर्वार्तामा भने हामी ढोका बाहिर थियौँ केपिओले ढोका बन्द गरिदिए हामीले ढोका ढोकढक्यायो खोलेनन् हामीले विद्रोह गऱ्यौँ अब उहाँहरूको विद्रोह शान्त भए पछा जनताले चाहिँ के पाए त हो जनताले त अब नेता मान्न छोड्यो अब उहाँहरूलाई नोक्सान भयो जनताले त धेरै ठुलो आशा त होइन कि पार्टीमा चाहिँ नि अलिकति अब प्रथम पुस्ताकाहरू अलि हट्दै जानुपर्छ हाम्रो माग पनि हो त्यो है हामी त्यो पुस्ताप्रति पूर्वाग्रह आग्रह राखेर होइन कि अब चल्दैन के तिन चार दशक त तपाईँ बनाइसक्नुभयो गर्न सक्ने आफ्नो युवाकाल जुझारु कालमा तपाईँले जे गर्नुभयो गर्नुभयो जे सक्नु भएन सक्नुहुन्न अब सक्नुहुन्न नि भन्ने हो नि त त्यसले आज जागेको हो नि त तपाईँ ती आठ दसजना मान्छेहरू दिने हो त मलाई त कस्तो लाग्छ भने एउटा जेट प्लेनमा दुई तिन चारजना चढाएर हिँड्नु भएको छ र जेटमा कुनै समस्या आइपऱ्यो आफू प्यारासुटमा पाइलट चाहिँ हाम भाल्यो प्यासेन्जरलाई छोडिदियो त्यो हुँदैन पाइलट चाहिँ नि पहिला के गर्छ सबै प्यासेन्जरलाई प्यारासुट गर्छ सेफ ल्यान्डिङ गराउँछ अनि लास्टमा भयो भने उसले चाहिँ नि क्रास ल्यान्डिङ गरेर बाँच्यो पनि बाँच्यो बाँचेन पनि बाँच्यो पनि एउटा उदाहरण आयो हो धेरै संसारभरि प्यासेन्जरहरू बचाएको छ गर्छ धेरै राम्रा पाइलटहरू त्यस्ताहरू छन् पाइलट भनेको त्यसैले हामीले पाइलटलाई उच्च सम्मान गर्छौँ नि त त्यो किन उसले आफ्नो हेर्दैन पहिला प्यासेन्जरको हित हेर्छ होइन त्यसपछि अब त्यो नेता होइन नि त त्यसले नेता भएन नेता त आफ्नो हित हेर्ने पनि नेता हुन्छ र नेता त सबै उसका विचारलाई मान्ने देशको हितको लागि गर्ने हो त्यो सङ्कटको बेलामा तपाईँले अप्ठ्यारो बेलामा परेको छ भने नेतालाई जनतालाई सम्झाउँदै जाने हो अकस्मात एक रात अगाडि एउटा हुन्छ एक रात पछि अर्को हुन्छ भने त्यो त पुरा चाहिँ नि सौदाबाजी भएको रहेछ भन्ने जनताले बुझेर त्यसले ठुलो हानी मन परेको छ दोस्रो तेस्रो जेनेरेसनका चाहिँ जुन नेता छ एमालेका नि तिनीहरूभित्र चाहिँ ठुलो ड्यामेज भइसक्यो अब ठुलोमा पहिलो जेनेरेसनका नेता ओली माधव नेपाल त छँदैछन् उनीहरूको पनि केही बिग्रिया छन् उनीहरूको आफैलाई त्यही हुने थियो त्यही हो उनीहरूको के बिग्रियो जस्तो एमालेभित्र हामीलाई ढोका खुल्यो अब हामी एमालेभित्रै बसेर विद्रोह गर्छौँ त्यहाँभित्रै हामी अन्तरसङ्घर्ष गर्छौँ भन्नुभएको छ जसरी घनश्याम भूषाल भीम रावलहरूले नि केपी ओली सुध्रेला नि त उनीहरूको अन्तरसङ्घर्षले
त्यही नसुध्रेर यो परिस्थिति आएको थियो होइन यस्तो कुरा हो त्यो त अब गर्न त अब विकल्प छैन कि पार्टी फेरि फुटाएर अर्को 20% लिएर हिँड्नु पर्यो होइन अब त्यो भन्ने नै कुरा भयो हुनै छैन अब अन्त सङ्घर्ष गर्छ भने चित्त बुझेको छैन भन्ने नै हो नि त होइन केही चित्त बुझाएको छैन कुनै माफी दुवै पक्षले गल्ती गरेको अथवा दुवै पक्ष सही दुवै पक्ष गल्ती हुन सक्दैन एउटा पक्ष सही एउटा पक्ष गल्ती त छ त्यहाँ तर गल्ती गर्ने पक्षले चाहिँ माफी मागे कि मागेन त लौ भनौँ न अब संस्थापन पक्ष एमालेकोले गल्ती गरेको माफी मागेको हो त गल्ती भयो भनेको छ नि कहीँ केही भनेको छैन अझै आज पनि चर्केर हिँडिरहेको देखिन्छ भने सबभन्दा डिफेन्सिभ को भयो त हिजो अफेन्सिभ मान्छे डिफेन्समा खेलिरहेछ नि त यिनीहरू डिफेन्समा खति भनेको पेलानमा परिरहेको बुझिन्छ कि यताबाट पनि पेलान उताबाट पनि जनताबाट पनि पेलान छ मिडियाहरू पनि बेसरी पेलान छ फेस गर्न बडो मुस्किल छ नेताहरू एउटा एउटा कुरा बोल्छन् तपाईँ हिजोको इमेज र हिजोको सम्मान सद्भाव त तपाईँ पाउन सक्नुहुन्न यो त अब गुम्यो माधव कुमार नेपाललाई चनाको झाङमा चढाए अनि तलबाट फेद काट्दिए म त्यस्तो पनि भन्दिनँ किनभने राजनीतिमा विभिन्न कुराहरू खेलाहरू हुन्छ होइन त्यो चाहिँ नि अब के भयो भने फेद उसको काटेको होइन आफ्नो काटे आफू जुन हाँगाको पक्षमा जता छेउमा बसेर फे तपाईँको यतातिर उतातिर हाँगा काटेको त्यो त माधव नेपालले के काटेको जानेको गइहाल्यो भने के फरक पर्छ 28-26% लिएर गएको छ त्यसपछि अरू 2-4 थपिनु नथपिनु के फरक पर्छ भोलि थप भोलि के हुन्छ भने राजनीति पार्टी त फेरि यी त माथिका 10-20 नेता मात्र त नेता होइन पुरा जिल्ला हुन्छ स्थानीय हुन्छ प्रदेश हुन्छ यी सबै कुराहरू कता के जान्छन् 20% भनेको सानो दल होइन आखिर अहिले तपाईँले देख्नुभयो चौथो ठुलो दल त भयो नि त चौथो ठुलो दल त भयो 81 भयो नि 81 हिजो 0 आज चौथो म हिजो चाहिँ लगातार त्यत्रा ठुला ठुला दलको पछाडि पार्थ्यो तपाईँहरूले कहाँ फरक पऱ्यो पहिला छ नि तपाईँको पहिला ठुलो दल सांसदको टोटल सांसदको हिसाबले होइन पहिला छ नि समानुपातिको तपाईँको चुनाव चिन्हको हिसाबले हिजोबाट फरक परिसक्यो चुनाव चिन्हमा पहिला सबभन्दा धेरै समानुपातिक जसको छ जसको पपुलर भोट भन्छ त्यसलाई होइन पपुलर भोट सबभन्दा धेरै जसको छ त्यसले चाहिँ नि पहिला चुनाव त्यो मतपत्रमा सबभन्दा पहिला उसको चुनाव चिन्ह हुन्छ कि सूर्य थियो पपुलर भोट पपुलर भोटको तर अब अहिले चाहिँ पपुलर भोट कसमा समानुपातिक काङ्ग्रेसको धेरै भयो सबभन्दा पहिला रुखको चिन्ह छ तपाईँ मतपत्रमा हेर्नु होला तपाईँ जब मतपत्रमा छापिन्छ नि चुनाव चिन्ह सबभन्दा पहिला अब रुखको चिन्ह आउँछ तपाईँ तपाईँले एउटा कुरा एडभान्टेज हुन्छ सबभन्दा पहिला मान्छेले धेरै कुरा सोच्दैन झन्झट छ भने पहिल्यै छाप हान्छ क्या हान्दाखेरि अक्सर छ नि पहिला चाहिँ तपाईँको एमालेको होइन एमालेको सूर्यको चिन्ह हान्यो भने अब दोस्रोमा खोज्नु तेस्रोमा चौथोमा खोज्दाखेरि अलिकति त्यो डिसएडभान्टेज छ तपाईँ साइकोलोजिकली तर अर्को कुरा चाहिँ के भन्छन् भने मान्छेहरू यो ब्रान्डको राजनीति हो सूर्य चिन्ह ब्रान्ड भइसकेको कारणले पनि योगेश भट्टराईहरू चाहिँ अब आगामी चुनाव जितिँदैन भन्ने हिसाबले सेफ ल्यान्डिङ खोज्न चाहिँ एमालेमा गए भन्छन् कि होला आफ्नो तर जनताले त्यसरी भन्ला जस्तो लागेन किनभने योभन्दा अगाडि पनि जितेको होइन है ख्याल गर्नु पऱ्यो त्यो मोर्चा भएको बहुमत कसैको आएको होइन बहुमत बनाएको के भने मोर्चा त्यसलाई संयुक्त सरकार बनेको होइन 78-2 बनेको एकीकरण भएर 78-1 बनेर अब बहुदलीय एउटा नेकपा 76-1 बनेर बहुमतीय सरकार भएको पहिला त यस्तै संयुक्त सरकार भएको अब त्यो भयो फेरि चाहिँ जब अदालतको निर्णयले टुक्रियो टुक्रेपछि फेरि 76-2 भयो फेरि संयुक्त सरकार भयो त्यो विश्वासको आफू चाहिँ पार्टीबाट विश्वासमा छैन भनेर बाहिर गएपछि संसदमा चाहिँ विश्वास मत लिनु पऱ्यो त्यसमा पराजित भएको भनेर कहाँ तपाईँको थियो अरे हिजो हिजो तपाईँ जब दुईवटा मोर्चा बनाएको थियो त्यसको सिनर्जेटिक इफेक्ट भन्छ कि त्यसको संयुक्त हुनु भयो भन्नु साइकोलोजिकल्ली मान्छेले यो जित्छ भन्ने भएर भोट हाल्छ भने अब शङ्का छ भन्ने पनि हाल्दैन तपाईँ अर्कोचोटि के हेर्नु भने विभिन्न अब त फेरि डिसएडभान्टेज के भने यो 3.5 वर्षको कार्यकालमा के गर्यो भने माधव नेपाललाई गाली गर्ने उसले उसलाई गाली गरेर मत पाइन्छ होइन त मात त के भने तपाईँले काम के गरेको काम कहिले तपाईँलाई गर्न दिएन विपक्षले गर्न नदिएको त होइन तपाईँको पार्टीले गर्न दिएन तपाईँको विपक्षको त माधव नेपाल विपक्ष अथवा माधव नेपालको ओली विपक्ष भन्दा त अर्थहीन भयो काङ्ग्रेसलाई त मजा भइहाल्यो अरू दललाई त मजा जसको भोट ब्याङ्क क्लियर छ जसको वामपन्थीहरूको भोट ब्रेक भएको हो अहिले पहिल्यैदेखि वामपन्थीहरू नेपालमा 60% वामपन्थी पहिल्यैदेखि छ कि धेरै छ तर टुक्रा टुक्रा भएको हुनाले सबै जोड्दा चाहिँ छ होइन तर चाहिँ बहुमत चाहिँ काङ्ग्रेसकै हुन्थ्यो सांसद काङ्ग्रेसको हुन्छ उसले जहिले पनि काङ्ग्रेसले जितिरहने भइरहेको हो नि त अब त्यो आयो कि भने यो कुरा सबैले बुझेको थियो कि वामपन्थीहरू एक भयो सङ्गठित भएर जाऊ सकिन्छ भने एकीकरण नभए मोर्चाबन्दी गर अब मोर्चाबन्दी टुट्यो नि त अब तपाईँको अब हुन्छ कि हुँदैन त त्यो 1.5 वर्ष भनेको लामो अवधि हो यो बिचमा के हुन्छ थाहा छैन तर एउटा कुरा के हेर्नु भने यही एजेन्डाहरू सबैहरू जस्तो तपाईँ भाइरल कुराहरू छ
क्लिप्सहरू छ, भिडियोहरू छ, धेरै कुराहरू छ कि अब त्यो सबै रिप्ले हुन्छ, सबै रिप्ले सब ट्रोल गर्छ कि तपाईँ तपाईँलाई डिफेन्सिभ भएर हिँड्नुपर्छ। तपाईँले पनि त्यो फेरि गरिरहनु भएको छ। म त गर्छु नि, चुनाव अन्तिम चुनावसम्म म गरिरहेको, किनभने मैले फेब्रिकेसन गरे पनि होइन, मैले त्यसलाई एडिटिङ गरे पनि होइन, त्यो जे छ त्यही भन्यो, एउटा क्लिपको खण्डमा बोल्यो होला, प्रसङ्ग अलिअलि फरक पर्छ, बोलेको कुरा आज परिवर्तन गर्छन् भने यिनीहरू त सम्झाइरहनु पर्छ नि, सम्झाइरहनु भयो त्यो तपाईँले, अहिले मैले भइ पनि सकेँ, तपाईँ विष्णु रिजाल अब हामीलाई यस्तो भनेर ट्रोल गर्नेछन् त्यो गर्नेछन् लामो स्ट्याटस लेखेको थियो, हो बल्ल तपाईँले कुरा बोल्नु, यो बुझ्नु पहिले बोल्नु पर्थ्यो नि त, यस्तो पहिले नबोल्नु पर्थ्यो, एक दिन तपाईँहरू यसरी बोल्नुभयो कि जीवनमा अब अवसरै आउँदैन, अब तपाईँ मिल्नै सकिँदैन भनेर बोले त होला नि, अब जनताले के भन्यो, तपाईँहरूको पछि लाखौँ मान्छे लाग्यो, हजारौँ मान्छे त्यहाँ धर्ना दिए, झन्डै नै खाए, पुलिसको डन्डा खाए, के खा औचित्य भयो, तपाईँहरू त आफ्नो बेडा पार गर्नु, अरूले के गर्ने, अब हामीले के दिनुहुन्छ त, तपाईँलाई जिताउनको त हाम्रो उद्देश्य होइन, तपाईँलाई पदमा कुर्सीमा राख्न तपाईँले केही दिनुहुन्छ, त्यो त तपाईँ सक्नु भएन, दिन सक्नुहुन्न, अब तपाईँ दुई तिहाई सरकार बनाउँदाखेरि त तपाईँ नसकेर फुटाएर हिँड्नेहरू हुनुहुन्छ भने अब तपाईँले भोलि तपाईँ फेरि मोर्चामा सरकारै बनाउने भने फेरि अर्कोको मोर्चामा जानुपर्छ। अहिले तपाईँ भन्नु चारवटै प्रदेशमा एमाले दुईवटा मिलेको भए सरकार चारवटै प्रदेशमा एमालेकै हुन्थ्यो, अहिले पनि हुन्छ, माधव नेपाल र एमाले मिल्ने भने अहिले पनि चार प्रदेश सरकार हुन्छ, अनि खै त कहाँ, अब तपाईँ मिल्दै मिल्दैन भने सरकारबाट त गइसक्यो, तपाईँहरू गइसकेपछि तपाईँ सारा ठाउँमा तपाईँ सत्ताबाट बाहिर गइसकेपछि यो तिन साढे तीन वर्षमा गरेको कामहरूको जुन विकृति विसङ्गति र भ्रष्टाचार त्यो त खोतल्छ नि विपक्षले, विपक्षी सरकारमा छ त, अनि तपाईँलाई त जहिले पनि प्रेसले त पहिले तपाईँ लगातार डिफेन्सिभमा जान्छ क्या, महालेखा परीक्षकको त्यो प्रतिवेदनमा चार खर्ब बेरुजू वार्षिक बजेटको वान क्वार्टर, यो त बेरुजू त अक्सर चाहिँ विभिन्न किसिमको यो प्राविधिक कुराहरू हुन्छ, तपाईँ त्यहाँ कुनै जस्तो एउटा तपाईँको उदाहरण दिउँ, सञ्चार मन्त्रालयको एउटा इमेल खोल्न 10,000 खर्च गरेर 20,000 कर्मचारीको 20 करोड खर्च गऱ्यो भने त रिपोर्ट महालेखामै आएको, इमेल फ्रीमा खोल्न पाइन्छ कि पाइन्न, तपाईँ हामीले कहीँ पैसा दिइरहेछ इमेल खोल्न, बिस करोड रुपियाँ त इमेल खोल्नमा कुन कम्पनीले लगाएको थियो त्यो कम्पनीको ठेगान पनि छैन, नेपालको कम्पनीले दिँदैन, दियो होला तर के दिने, कसले के 20 करोड रुपियाँ दिने कम्पनी होला त, इमेल खोल्यो होला त, तपाईँ एकछिन खोल्नु मानिलिउँ लाग्यो होला खर्च, उसले बनायो होला विभिन्न डोमेन बनायो होला के होला, तर तपाईँले यो काम गर्ने काम हो त इमेल खोल्ला, कुन सरकारी कर्मचारीको कार्यालयको इमेल जाने इफेक्टिभ छ, तपाईँ इमेल लेखेर कसैले जवाब दिएको देख्नु भएको छ, फेसबुक ट्विटरमा कसैले जवाब दियो, बोल्दै नबोल्नेहरू, यो त तपाईँ मिडियाले दिनदिनै जाने भिजुअल देखाएर त्यो देखाएर पेलान गरेर अलिकति बोलिरहेको छ त्यो पनि प्रतिक्रिया दिन्छ, त्यो त सक्रिय रूपमा जनताको गुनासोहरू कुन कुन सरकारले दिइरहेछ, छैन कुनै पनि निकायले गर्दैन, कसको इमेल उठ्छ जवाब दिन्छ, कसको चाहिँ सोसियल मिडियामा जवाब दिन्छ, कसको चाहिँ मोबाइल उठ्छ ल भन्नुहोस्, फोनै गर्दा त फोन उठ्दैन, ल्यान्डलाइनमै उठ्दैन, उठाए पनि अर्कोले उठ्छ, उहाँ के गरेर तपाईँलाई इरिटेसन गर्छ, चार जोडी फोन गरेर पैसा गइसक्यो तर उसको फोन उठ्दैन, भनेपछि तपाईँ यस्तो स्थितिमा तपाईँ इमेल बनाउनु 20 करोड रुपियाँ खर्च गर्नुहुन्छ भने त यो त तपाईँको देशभरिको त 1 लाख अथवा 1 लाख सेना 1 लाख प्रहरी गरेर 3 लाख यता 30 अरब खर्च गर्ने भयो यही हिसाबले त, यो खोतली चाहिँ जान्छ सर, अब यो भ्रष्टाचार नगर्ने भने के गर्छ त, के एजेन्डा गराउँछ त विपक्षले, मेरो भनाइ के भने अब तपाईँ के एजेन्डा गर्नुहुन्छ फेरि विपक्षी गठबन्धनले, तपाईँको को हो त तपाईँ, हामी भन्दैनौँ, हामी त के भन्छ भने जसले काम गर्छ त्यसलाई चाहिँ ठिक छ भन्ने हो, ठिक गरेको कुरा त ठिक भनेको छ नि त, धेरै बेठिक भइरहेछ र पो हामी बेठिक भनेको, फेरि तपाईँको के भन्छ दुई तिहाई दिएर आइसकेपछि तपाईँको अपेक्षा पनि त हाम्रो दुई तिहाई छ नि त, एक तिहाई पो पाएर दुई तिहाई अपेक्षा नि त हाम्रो पनि, तपाईँलाई दुई तिहाई मध्येको हो नि त, दुई तिहाई अपेक्षामा तपाईँ आधा तिहाई पनि नगर्ने भएपछि अनि रिस पनि त्यति नै चढेर जति हामीले यसलाई समर्थन गऱ्यौँ जसरी मत दियौँ त्यति नै नेगेटिभ पेन्डुलम स्विङ छ नि अपोजिट एक्ज्याक्टली पेन्डुलम भन्ने जति यता जान्छ नि त्यो भएर पेन्डुलम त्यति नै नेगेटिभ पनि जान्छ, अब नेगेटिभ जाने हो त्यो सबैलाई डिफेन्सिभ भएर बस्नु, डिफेन्सिभ नट मजा हुँदैन कि, तपाईँ कलाकाली गर्नु कहीँ अब कहिले कहीँ सरकारको गाली केही पाएन भने सरकारको गाली गरेर बसिरहेको त हो नि अहिले पनि, मन्त्रीमण्डल बनेर 8 जना मन्त्रीले खिलराज रेग्मीले 8 जना मन्त्रीले सफलतापूर्वक संविधान सभा दोस्रो संविधान म पनि थिएँ नि त्यहाँ गऱ्यौँ त कसै मन्त्रीको त मन्त्रीले के गर्छ खासै भने पनि खासै सचिवले गर्ने हो डिजीले गर्ने हो कर्मचारीले चलाउने हो कि देश खासै भने मन्त्री भनेको एउटा नेतृत्व लिएर एउटा समग्र रूपमा जनताको सम्पर्क सूत्र मात्रै हो खाने पनि कर्मचारीले गर्ने मन्त्री जो प्रधानमन्त्री जो आए पनि सर एउटा प्रश्न जोडौँ यहाँ हजुर जस्तो कुनै नयाँ मन्त्री छ नि जसलाई चाहिँ भ्रष्टाचारको बारेमा थाहै छैन त्यो चाहिँ मन्त्रालयमा जाने बित्तिकै त्यहाँका सचिवहरूले होइन अरू कर्मचारीहरूले चाहिँ भ्रष्टाचारको त्यो यहाँबाट गर्न सकिन्छ भनेर सिकाउँछन् भनेर आरोप लाग्छ नि हेर्नुहोस् तपाईँ हामीलाई कसैले सिकाएर कोही मान्छे सिक्छ यति राम्रो कलेज युनिभर्सिटी स्कुलमा मास्टरले कति सिकाउँछ सबै तगडा हुन्छ हेर्नु सिक्ने भनेको तपाईँले भित्रबाट जे चाहना छ त्यही मात्रै सिकिन्छ
तपाईलाई कसैले रक्सी खुवाउनु सिकाएर रक्सी खाने हो, तपाईँ खाने इच्छा छैन, चुरोट खाने इच्छा छैन भने तपाईँलाई जति सिकाएर मुखमा झुस पनि त तपाईँलाई कुनै खाना मन पर्दैन भने तपाईँलाई खाना सिकाएर खानुहुन्छ। त्यो भित्र छ भ्रष्टाचार गरेर कमाऊ भन्ने कता कता लालच भित्र नलिछ पनि त्यसले सिक्दैन, कसैले कसैलाई सिकाएर सिक्दैन। मेरो एउटा दृष्टिकोण के छ, हाम्रो सबै गुरुहरूले भन्छ कसैले सिकाए सिक्ने जान नभएसम्म कसैले केही पनि सिक्दैन। तपाईँलाई तपाईँले बिस्तारै नबोले जस्तो गर्नुहुन्छ, अरूले सिकाए जस्तो गर्दा थाहा नभए जस्तो, अब समाजमा लाज पनि बचाउनु पऱ्यो, भ्रष्टाचार भन्ला के भन्ला अलिक थाहा पाएर खाने तरिका त सबै छ। आखिर भ्रष्टाचारको सबैको हात त मसिन त कर्मचारी हो नि, बिना कर्मचारीसित साँडकाट नगइकन कसैले भ्रष्टाचार गर्नु कलमै चल्छ कर्मचारीको, सचिवको, डिजीको, कार्यालय प्रमुखको, प्रेजेन्ट म्यानेजरको कलम नचली पैसा कसरी ट्रान्जेक्सन हुन्छ? पैसा ट्रान्जेक्सन नभए कसरी भ्रष्टाचार हुन्छ? त्यो त मन्त्रीको, प्रधानमन्त्रीको चेक त सही हुँदैन। अहिले त स्थानीय तहहरूको नेताहरूको पनि चेक सही हो, त्यो गलत हो। चेक सही गर्न पनि खोजिरहेको छ, मन्त्रीलाई पनि चेकै सही गर्न पाए हुन्थ्यो भने जस्तो भर्खर आएकाहरू आलाकाचाहरू छ नि, यही कुरा यिनीहरूलाई प्रशिक्षण पनि राम्ररी भएको छ। तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न गएकै होइन त, अनि भ्रष्टाचार गरिहाल्छ नि त त्यसले, भ्रष्टाचार गर्नै गएको सिक्ने पनि। तपाईँ चुनावमा करोडौँ रुपियाँ खर्च गर्नुभएको छ, वडा अध्यक्षले पनि 20-30 लाख खर्च गराएको छ, 40 लाख कम्तीमा, नगरको ठुल्ठुला महानगरको करोड खर्च गरेछ, तपाईँ कहाँ गएर के तपाईँ घरबार बेचेर राजनीति गर्न गयो हो? कोही पनि होइन, कोही पनि होइन। तपाईँ अब रहेको कुरा भ्रष्टाचार गर्न पाइन्छ कि पाइन्न? अन्त भ्रष्टाचार गर्नु त पाइन्छ, भ्रष्टाचार तरिका मिलाएर नै गर्छन्। त्यो गर्दाखेरि हात कसको भन्दा त त्यो सिकाउने के, त्यो सही गर्ने कहाँ, कानुन कहाँ मिल्छ? मिल्दैन त कर्मचारीलाई त थाहा छ नि त, उसले गर्छ त, उसले कानुन मिलाएरै गर्छ। अब एकछिन मानिलिनु, मन्त्रीहरू एउटा फाइल मन्त्री कहाँ लग्यो, एक दिन ढिला गर्दाखेरि उसलाई करोड रुपियाँ नोक्सान छ, अथवा एक दिन चाँडो गर्दा करोड रुपियाँ लाग्छ, उसले चाँडो गर्दै बापत पनि कमिसन खान्छ, ढिला गर्दै भए पनि करोड रुपियाँ नोक्सान हुनुभन्दा यसलाई 20 लाख दिन पाए, 1 करोडबाट 80 लाख त मलाई फाइदा हुन्छ। त्यो व्यापारीहरू जुन पैसा कमाउने लागेको हुन्छ उसले त्यो धेरै यसमा हेर्दैन। कमिसन किकब्याक भन्छ क्या, कमिसन किकब्याक भन्ने जो संसारभरि चल्छ फेरि, होइन त्यो तपाईँले उसलाई नोक्सान पारिदिनु भयो भने, नोक्सान हुन्छ भने तपाईँलाई दिनभरि तपाईँको त्यहाँ लाइसेन्स दर्ता गर्न जानु कर तिर दिनभरि खडा गर्नुभन्दा एउटा दलाललाई 500 रुपियाँ दिएर तपाईँको त दिनभरिको काम अर्को ठाउँ गएर 2000 कमाउनुहुन्छ नि त, टेन्सन पनि हुँदैन। त्यो घाममा लाइन लाग्नु तपाईँ कमिसन दिनु राम्रो हो, दलाललाई राख्नु राम्रो हो, सरकारी पैसा कर तिर्नु छ तपाईँलाई तिर्नु किन बाध्य परा भने परिस्थिति त्यस्तो सिर्जना हुन्छ कि तपाईँ त्यो समयमा त्यो टेन्सन त्यो सबै गवाल गर्नुभन्दा आफूले जति छ अलिकति भाग दिएर हिँडौँ। अब त्यो चाहिँ के हुन्छ भने त्यहाँ हरास हुन्छ, नैतिकता हराउँछ, त्यो एउटा उसलाई के भन्छ खाने तरिका उसले सिक्छ कि काम ढिला गरे पनि खाने, चाँडो गरे पनि खाने, काम गरिदिनुपर्छ भन्ने भएन कि चाँडो गरिदिए पनि ल्याऊ भन्ने, ढिला गरिदिए पनि ल्याऊ भन्ने, गर्दै नगर्ने भएपछि घुस चल्ने। त्यो खास गरी त्यो नेतृत्व तहमा त्यस्तो हुन्छ। राजनीति गर्नेहरूले धेरै जस्तो फाइल सदर गर्न ढिला गर्ने, मलाई पख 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 भन्ने, हिसाब किताब मिलिसकेपछि सचिव चाहिँ गरिदिनुहोस् भन्ने, सचिवजीलाई थाहा पनि नहुन सक्छ, डिजीलाई थाहा पनि नहुनु छ, को कसले कति कति उडाइसक्यो। सर, नेपालको ब्युरोक्रेसीको सुरुवातै इन्डियाबाट प्रशिक्षण गराएर भयो होइन? अब नेपालको ब्युरोक्रेसीभित्र पनि यस्तो ठुलो गिरोह छ कि जसले चाहिँ सूचनाहरू दूतावासलाई दिने गर्छ भन्ने आरोप लाग्छ क्या। खास यो बारे के हो, यो अफवाह हो कि होइन, मान्छेलाई उडाउनको लागि पनि यस्ता कुराहरू गरिन्छ के हो, यो अलिक बताइदिनुहोस् न मलाई। मलाई लाग्छ के सूचना होला त्यस्तो सूचना, जुन सूचना चाहिँ नि दूतावासले नेपालबाट लिएर फाइदा लिएर, मलाई त्यो लाग्छ। तर एउटा कुरा छ, तब क्याबिनेटमा छलफल मात्र भएछ नि, बाहिर कुरा गइरहेछ, क्याबिनेटमा भनेको मन्त्री मात्र बस्छ नि, त्यो फेसबुक लाइभ गरेर दिए भन्ने कुरा नि आछ हो, फेसबुक लाइभ अनि तपाईँको क्याबिनेट भनेको तपाईँ मुख्य सचिव पनि बस्न पाइन्न, बस्नुहोस् भने मात्र बस्ने हो, बुझ्नु भएन। क्याबिनेटको कुरा कसरी, तपाईँले त्यहाँ भएको कुरा मात्र छलफल मात्र चलेछ, तपाईँको त्यहाँ बाहिर आइसकेको न्युज तपाईँहरूले कसरी पत्ता लगाउनुहुन्छ? तपाईँ छोड्नुहोस् न जासुसको त, तपाईँहरू जसले त पत्ता लगाउनु भयो, जासुसको त उसको एक्सपर्टिज हो कि पत्ता लगाउने, उसले त किनेर हुन्छ, पैसा गएर हुन्छ, सम्पर्क गरेर हुन्छ, विभिन्न किसिमले पहिला पनि हेल्प गरिसकेको। जासुसी भनेको के हो, तपाईँ कस्ता कस्ता तपाईँको गएर अर्को लभर बनेर होइन, बिहा गरेर बच्चा जन्माएर त सबै हिसाब किताब ल्याएर त गर्ने त संसारको जासुसहरू छ नि, राष्ट्रपतिको पत्नीहरू जासुस, कसको भएर लभ भएर कहाँ भएर, तपाईँको त्यो त्यस्तै भएको छ। चे गोबेरा भन्ने जुन क्युबाको नेता, चे गोबेरा चे भने, चे भने त अब कम्युनिस्टमा त्यहाँ गुरिल्लावारमा त, गुरिल्लावारमा चेको अगाडि कोही पनि छ, चे गोबेराको पत्नी पनि सिआइएको एजेन्ट थियो, पत्नी नै पत्नी फिडेल क्यास्ट्रोका सहयोग अब हेर्नुहोस्, त्यस्तोसम्म लभर भएर, लभ लभ भएको उसको खास लभर, त्यस्तोसम्म भएर मारिएको छ नि,
भन्छ कि अब त्यहाँ त हामीले त के थाहा, तर विभिन्न किसिमका जुन लेखहरू देखिन्छ, किताबहरू पढिन्छ, त्यो त्यस्तोसम्म गयो, त्यो भनेको यो जासुसी भनेको संसारमा देशको आफ्नो हितको लागि सबै संसारभरि सबै देशले जासुसी संस्था राखेको हुन्छ, हाम्रो पनि गुप्तचर संस्था, राष्ट्रिय अनुसन्धान जासुसी भित्र नि छन्, हुनै पर्छ, यदि उसलाई आवश्यक छ भने ऊ भित्र छिरेको छ। अहिले तपाईँ जस्तो यो बिचमा गुप्तचर विभाग, राजस्व अनुसन्धान विभाग, प्रधानमन्त्री अन्तर्गत राखेर सबैको फोन ट्यापिङ भइरहेको थियो, फोन ट्यापिङ, फोन सबको ट्यापिङ भइरहेको थियो अस्तिसम्म, मेकानिजम फोन ट्यापिङ गर्ने सफ्टवेयर पनि ल्याएको होइन, यो सबै त गरिरहेको थियो, हामीले त केही कुरा गरेको छैन, जे ट्यापिङ गरे पनि यही हो, दाल भात खाइ तरकारी खाइ सन्चै छ, यो ट्यापिङ गरेर हुने के, तर गर्नेहरू पनि त होला नि त होइन, किन ट्यापिङ गर्छ, सब कसको घरमा को जान्छ, कोसित कसको कुरा हुन्छ, सबै कुरा थाहा छ, सबै कुरा कल रेकर्ड लिन्छन्, के छ त्यो जे त्यो म्यानेजिङ डाइरेक्टरलाई कल रेकर्ड ल्या भन्नु के भन्नु, यहाँ के कुराको तपाईँको गोप्यता छ र तपाईँ यहाँ रोकेर बस्नु, एकजना पूर्व सिडीहरूले त भन्नु नै भयो, मलाई दूतावास एकजना कर्मचारीले भेट्न बोलाए, भेट्न जाँदाखेरि मैले कोही व्यक्तिसँग गरेको संवादै सुनाइदियो मलाई भनेर, अनि ब्ल्याकमेल गर्दैन, गरिहाल्छन् कतिले नेता, हाम्रा नेताहरू अलिकति डराउँछ, कमजोरै हो तपाईँको, यो सबै त 10 जर्नल भागे नि, भगौडा जर्नलहरू जुन अस्तिको कारण त्यही हुनु, नभए त्यसरी एक रात अगाडि एक रात पछाडि त्यसरी अपसाइड डाउन हुँदैन कुनै, हेर्नुहोस् यसै हुँदैन, यो तपाईँ कुनै पनि तपाईँ अलिकति हाइलाइटमा चाहिँ तपाईँको पछाडि जासुस परिहाल्छ सबै परे, मेरो बाबाले पनि परिरह होला, त्यो लिनु न खानु छ मलाई, चाहिँ तपाईँले परेर के गर्छौ, मलाई लिनु न खानु छ, मेरो पछि पढेर तिमीलाई चाहिँ खर्चै बढी हुन्छ कि मेरो पछि पढेर बेकारको खर्च, फाइनेन्स होइन, केही होइन, केही होइन है, जसको पछि परेछ त्यो त लगानी गरेको हुन्छ राष्ट्रले, यो तपाईँ के नसोच्छौ भने यो जासुसी संस्था भनेको एकदमै राष्ट्रको हितको लागि चाहिने संस्था हो, पहिला पनि जासुसी जासुस हुन्थ्यो, राजाको पहिला झन् 1000 वर्ष अगाडि पनि जासुसहरू पठाइन्थ्यो, त्यहाँबाट जासुस पक्रिसकेपछि भेद खोलिसकेपछि मार्दैन थियो कि त्यसलाई, त्यसले जासुसहरू भेद खोलेर फटा फिर्ता गर्थ्यो, अब आजकल जासुस पनि मारिन्छन्, त्यस कारण त पर्छ नि, कस्ता कस्ता सेक्युरिटीमा बसेका मान्छेहरू, त्यस्तो तगडा सेक्युरिटी भएको मान्छे किन मारिएका ठुला ठुला नेताहरू, जासुस संस्थाले गरे हो नि, त्यो इरानमा भन्नु भएन सुलेमानी, त्यो सबभन्दा तगडा प्यारो राष्ट्रपतिको होइन, त्यो मान्छेलाई त मारिदियो नि त ड्रोनबाट, कसरी पो त्यसलाई मार्यो कासिम सुलेमानीले, यस्तो हुन्छ, त्यस कारण यो कुनै मलाई अचम्म चाहिँ लाग्दैन, त्यो हरेक देशले आफ्नो हितको लागि जासुसी संस्थाहरू जासुसी भनेको थाहा पनि हुँदैन, हाम्रो देशले तपाईँको घरमै श्रीमान श्रीमती दाजु भाइ पत्नी भाइ छोरा कोही जासुस हुन सक्छ, थाहा उसले पनि थाहा नपाई नपाई, उसले पनि मलाई जासुसी युज गरेर चाहिँ थाहा नपाई नपाई, त्यस कारण यो मलाई चाहिँ कुनै कुरा अचम्म चाहिँ लाग्दैन, तर के कुरा छ त नेपालमा गोप्य, तपाईँले सारा कुराको ठेका लगाउनु भएको छ, यहाँका सबै डेटा बेसहरू बाहिरी ठेकेदार छ, कम्पनीहरू सबै चाहिँ नि सारा पूर्वाधारको सारा डाटाहरू सबै बाहिरी कम्पनी गर्छ, तपाईँ के बाँकी छ यहाँ त, के बाँकी छ, मलाई लाग्छ आर्मीभित्रको केही बाँकी होला होइन, पुलिसको पनि मलाई बाँकी जस्तो लाग्दैन, निजामती केही पनि बाँकी छैन, केही पनि बाँकी छैन, नेताको छोडिदिनु, नेता त हिजो हिँडिरहेको चप्पल लाएर हिँडिरहेको मान्छेहरूको सारा जाने प्रोफाइल थाहा छ के, इन्डेक्सिङ गरेर राखेको छ, राखिहाल्छ, त्यो भएर त कमजोर भएको नि, ओके सर, होइन यो गभर्मेन्ट सर्भिसबाट रिटायर भए पश्चात चाहिँ सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ, अझ भनौँ भने चाहिँ वाच डगको हिसाबले होइन अहिले काम गरिरहनु भएको छ, फलानोले कति ठाउँमा होइन जस्तो फर इक्जाम्पल 50 लाखमा बनेको टहराहरू देखाउनुहुन्छ, तपाईँले करोडमा बनेका टहराहरू देखाउनु भएको छ, त्यसको प्रतिक्रियाहरू कस्तो आएको छ, कहीँबाट फेरि डर धम्कीहरू पनि आउँछ होला, कस्तो प्रतिक्रिया, दुइटै प्रतिक्रिया छ, बहुत कम आउँछ धम्की तर आउँछ होइन, आउँछ धम्की आएर के भने सबभन्दा ठुलो कुरा के भने केही कुरामा मेरो सानोतिनो पऱ्यो भने तलमाथि, जस्तो मैले अब 4 करोडमा भनेको त्यो 2 करोडको हो भन्छ क्या त्यहाँ, मलाई त्यो 4 र 2 मतलब छैन, 2x2 भन्नुहोस्, जनताले तपाईँलाई 4 भनिरहेको छ त्यही मैले भनिरहेको छु, मैले त गएर हिसाब निकालेर तपाईँले जस्तो इन्भेस्टिगेटिभ जर्नलिजम गराएको त होइन, म त जनताको आवाज बोलिरहेको छु, मलाई त्यहाँ 10 करोड लाग्यो, 10 करोड खर्च भएको छ रे भन्दै भइहाल्यो, मलाई त्यसको त छैन, जनताले भन्न त पाइयो नि त, पाइयो त पत्रकारले भन्दा पो तपाईँ प्रोफेसनलिजम छ, क्रस भेरिफिकेसन गर्नु पऱ्यो, त्यसरी तपाईँले रे गर्नुभयो भने तपाईँ पेसा हो नि, फेरि यसमा तपाईँ विश्वासनीयता गुम्यो भने त तपाईँ पेटै खतम भएर जान्छ, मलाई त पेट जाँदैन त, कुनै जनताको पेट त जाँदैन, त्यस कारण के हो भने जनताले भन्न पाइन्छ, त्यसको जवाबदेही गर्ने कसको काम हो भने पदाधिकारीको सम्बन्धित निकायको, उसले भन्नु दुई, त्यस कारण लगातार पारदर्शिता र जनताको अगाडि
आफू परेर यो पदमा बस्ने मान्छेले गरिरहनुपर्छ भन्ने सन्देश हो. त्यस कारण कहिलेकाहीँ पनि दुई चार करोडलाई तपाईँ दुई करोडलाई चार करोड भनिदिनुमा रन्किन्छ क्या मासु त. अझ तपाईँले अहिले डिलिट गर्नु भएन तपाईँलाई म ठिक पारिदिन्छु भन्छ विभिन्न फेक नामले मेसेजहरूमा यताउता होइन. त्यो चाहिँ नि फेसबुकमा लेखेको एक दुई दिनको रनको हो त्यसपछि सकिन्छ. त्यो मलाई त थाहा छ नि र मलाई त केही फरक पर्दैन. तर त्यो भनिरहेको हुन्छ नि अरूलाई चाहिँ अचम्म अचम्म लाग्छ. तर सकार 99% सकारात्मक छ. सोच्याइरहेको छ, जवाब दिइरहेको छ. मलाई त्यहाँको मेयरले उपाध्यक्ष अध्यक्षले वडा अध्यक्षले फोन गरिरहेको हुन्छ सर यस्तो कुरा अलिकति सच्याइ दिनुहोस् मेरो कुरा भनिदिनुहोस् उनीहरूलाई पनि लाग्छ. राम्रो काम गर्ने मान्छेलाई पनि त गाली गरिरहेको छ नि त. उसले भनौँ न दुई करोडको दुई करोड त राम्रो बनेको होला नि. मैले त भनेको छ नि नराम्रो बन्यो दुई करोड. जनताले के भन्छ खायो भन्छ कि फेरि. हामी कर्मचारीलाई र नेतालाई जनताको नजरमा 98% मान्छे त भन्दिनँ 98% खसम खराब हो भनिरहेको छ कि. मीडियाले पनि त्यसै भनिरहेको छ. अनि त्यो तपाईँले जे लेख्यो भने खराब भन्ने आउने भयो कि. त्यो सूचनाहरू चाहिँ जनता आफैले पठाइदिनुहुन्छ एकदमै फर्स्ट जानु हो. यो कुनै बिचका बिजौली आएर त्यहीँ बसेको त्यही वडाको त्यही कार्यालयको ए मतलब त्यसरी सञ्जाल सबै हेर्नु सब कसैलाई सन्तुष्टि छैन. कसैलाई आफूले खान नपाएको पीडा छ. कसैले अर्का खाएको देखेर पीडा छ त. अनि त्यो कुरा त हामीलाई के हुन्छ भने पारदर्शिता जनताको अगाडि भनिदिँदा त्यसको इम्प्याक्ट फेरि फरक. खान त खाइरहेछ गाउँमा मैले भनेर तपाईँले भने नभने सबैलाई थाहा छ. त्यो त्यहाँ बोल्न मिल्दैन कि. कोही मामा छ, कोही काका छ, कोही डन छ, कोही के छ, कोही ठेकेदार छ. तपाईँको त्यहाँ बसिसक्नु सक्नुहुन्न. सब दादा डनले कब्जा गरेछ नि त गाउँहरू. अहिले तपाईँले सहर भन्नु पऱ्यो. सहरमा तपाईँ स्वतन्त्र हुनुहुन्छ. सहरमा तपाईँले कसले कसलाई गरेर मतलब गाउँमा तपाईँ टिक्न सक्नुहुन्न. बोल्नै सकिँदैन सकिँदैन. त्यो तपाईँ मिडिया अनलाइन मिडियाहरू सबै म त्यहाँ देखाउँछु. तिमीहरूले किन लेख्दैन? त्यहाँ त अनलाइन मिडिया हरेक जिल्लामा छ क्या थुप्रै. लेख्दैन किन? डराउँछ अथवा उसलाई पहिले कमिसन खाइरहेको छ. अनि उनीहरूको पेट पाल्नै पर्यो. मलाई भन्दै थियो एउटाले मैले चाहिँ नि कसैको मान्छे हरायो 16 वर्षदेखि मान्छे हरायो मैले लेखेँ होइन. मैले लेखेँ उसले पनि त्यो क्यारी गर्दैछ होइन. मैले लेखेँ नभने आफैले लेखेँ अनलाइन. अनि त्यो घरमा गएर मलाई पैसा दियो भन्छ अरे 5,000. मैले तेरो चाहिँ भन्दिनँ नि त तेरो मान्छे हराएर लेखेँ 5,000 दबार दिइरहन्छ अरे. त्यस्तो त मलाई कति आउँछ कता. यो कुरा मैले एउटा के भने म गोप्यता पूर्ण रूपमा राख्छु र कसैले पठाइसकेपछि मैले हालिसकेपछि म प्रमाण राख्दिनँ. तुरुन्तै डिलिट गर्छु कि कसले पठायो भने मलाई याद पनि हुँदैन. किनभने भोलि मलाई पनि दबाब दिएर कसैको एउटा भन्नुपर्ने स्थिति होला. बरु म बरु आफू ऊ गर्छु तर त्यो मसित कुरा हुँदैन होस् कि. त्यस कारण म अक्सर चाहिँ डिलिट गर्छु. तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस राखिसकेपछि त्यसको इम्प्याक्ट चाहिँ ठुलै हुन्छ. आइरहेको छ इम्प्याक्ट आइरहेको छ. नआउने पनि छ तर राम्रै मलाई के लाग्छ कहीँ झन्डा गडबड गरेर बस्छ बनिहाल्छ होइन. कहिले चाहिँ फोहोरहरू अब अस्ति मैले फोहोर बनेपाको एकजना थिएँ नि के अरे नाम बिर्से सर. तर उहाँको पछि स्याङ्जा रहेछ घर लगभग 35 वर्षपछि 35 वर्षपछि 7 वर्षमा हराएको मान्छे 35 वर्षपछि उसलाई गाउँ कहाँ हो भन्ने पनि थाहा छैन. ऊ 23 वर्षदेखि बनेपामा होटलमा काम गरेर विभिन्न आउने जाने गरेर उसको जीवनको लक्ष्य मेरो घर कहाँ खोज्ने. कमाएको पैसा पनि छैन के त्यही त्यत्रो वर्ष जाहिर खाँदा होइन. त्यसले गर्दा त्यो मान्छेको बारेमा विभिन्न 1-2-4 वर्षदेखि चलिरहेको छ. उसले दुनियाँ मिडियालाई भन्यो गर्यो केही कुरो उपाएर त मलाई चाहिँ पनि खबर आएर मैले हालेको 45 मिनटमा घर पत्ता लाग्यो. 45 मिनट अब त्यो हुन्छ. त्यस्ता कहीँ छन् 20 वर्षको 8 वर्षको अर्को छ. मैले 4 वटा त मैले भेटाइसकेको छु. केटाकेटीहरू हराएको त बोर्डर क्रस गर्दा लेख्न साथ पत्ता लागेको छ कि आधा मान्छे हराएको हुन्छ नि. मान्छे हरायो भने चाहिँ मैले हाल्दाखेरि 24 घन्टामा भेटाइसकेको हुन्छ. के भने त्यो नेटवर्किङमा सूचना जान्छ सबैमा. गएपछि सबैलाई त के हुन्छ भने मान्छेको सेवा गर्ने भावना सबैमा छ के. पैसा लाग्दैन भने गर्छ पनि. जो सामाजिक सञ्जालमा सक्रिय भइसके पश्चात चाहिँ नयाँ नयाँ किसिमका प्रब्लमहरू आउँदै जान्छ नि. धेरै मैले हेर्नु यत्रो वर्ष जाहिर खाएँ पढेँ होला गएँ होला जिल्ला पनि घुमेँ होइन. लगभग 70-72 जिल्ला घुमेको छु. विदेश पनि 20-25 वटा घुमेको छु. अब यो सबै हेर्दाखेरि मैले जति सिकेँ होला नि सोसल मिडियामा गएको रिटायर पछि त्योभन्दा अगाडि पनि धेरै थियो तर त्यो मैले गर्न सक्ने धेरै कम थियो. मेरो आफ्नो क्षेत्रमा मैले काम गर्थेँ. मेरो क्षेत्रका कुराहरू पर्नसाथ मैले तुरुन्तै त्यो आफ्नो कार्यालयलाई विभिन्न हाकिमलाई त गरिहालेँ भने गरिहाल्थेँ कि. अनि मलाई पठाउँथेँ कि मेसेन्जरमा पठाउँथेँ, भाइबरमा पठाउँथेँ, वाट्सएपमा पठाउँथेँ होइन, ट्विटरमा पठाउँथेँ. र मैले थाहा पाएसम्म मैले रिपोर्टिङ गरेर दिइहाल्थेँ. फेरि ती मेरा मातातकोले मेरो अब पदमै भएको हुनाले मानि पनि हाल्थ्यो. एकाध केस हो त्यो कहियो हुन्थ्यो होला मलाई जसले पठाउँथेँ. अहिले चाहिँ नि के भयो भने यता जुन मैले रिटायर पछि गरेँ त्यसपछि यो सीमा भएन कि समस्याको. एकदमै इस्यु यस्तो रहेछ कि अब म त ओहो जहाँ हेऱ्यो जहाँ छोयो त्यहाँ गलेको छ कुहिएको छ अब कहाँ कहाँ हेर्ने जस्तो बनाइदियो कि अहिले.
समस्या नभएको चाहिँ तपाई मात्र हो जस्तो फिल हुन्छ है अब हैन मलाई त मेरो आफ्नो समस्या छैन तर एउटा कुरा के सोच्दैछु भने यस्तो इशूमा अनि मलाई लाग्छ मैले के क्षेत्रमा हात हाल्ने होला के कुरामा जिम्मा लिने होला अब गरेर लिने कि नलिने कि लिएर एउटा स्न्यारो फिल्डमा गर्नु भन्दा समग्रमा बरु कसरी सकिन्छ मेरो अहिले चिन्तन त्यता त्यता गइरहेछ कि अब यो भने कसैले भन्छ राजनीतिमा लाग कसैले सांसद बन के यो धेरै लिमिटेड एरिया हो कि त्योभन्दा धेरै ब्रड प्रधानमन्त्री भन्दा पनि ब्रड एरिया होस् भन्ने मेरो चाहना हो प्रधानमन्त्री पनि एकदम सीमामा बसेर धेरै बोल्न पाइँदैन भन्न सक्दैन तर हामी बाहिरका मान्छेहरू अब फ्री मान्छेहरूको धेरै सीमा हुँदैन क्या प्रधानमन्त्रीको बरु सीमा हुन्छ राष्ट्रपतिको सीमा हुन्छ त्यो सोच्छु कि कहिले कहिले के उपाय छ थाहा छैन मलाई के उपाय छ तर त्यस्तो फिलिङ गराइदिएछ एकदम इमोसनल गराइदिने कयौँ मान्छेहरूको हेरेर मलाई त्यो आँसु खस्छ समस्या हेरेर केही कुरा गरिदिन्छु उसको लागि भगवान् प्राप्त भएको जस्तो उसको जीवनमा ड्रास्टिक परिवर्तन आएको अरे उसले मलाई जुन भन्छ त्यसले पनि मलाई एकदमै हर्षित बनाइदिन्छ खुसी बनाउँछ खुसी अचम्मै किसिमको पर्छ त्यो किन हुन्छ त्यस्तो सर जुन काम तपाईँले अहिले मैले भने नि एउटा सामाजिक वाच डगै भन्नुपर्दा पर्ला है एक हिसाबले भन्यो भने अब डिजिटल युगको तपाईँहरू त्यो ब्युरोक्रेसीमा हुँदाखेरि यस्तो किसिमको वाच डगहरू भइदिएको भए सुधार उन्मुख हुन्थ्यो होला अलिकति चाँडै नै हाम्रो देश थियो तर तर के पनि टेक्नोलोजीको इम्प्याक्ट जुन हो नि तपाईँ त्यो बेलामा त्यो होइन कि तपाईँ मिडिया मात्रै हो तपाईँ कन्भेन्सनल मिडियाहरू धेरै मिडियाहरू पछि पछिमा खेल्छन् होइन जस्तो मैले अब राम्रो काम गरेँ भने केही मिडियाले प्रशंसा गरेँ भने पनि यसले दिएर खाएर गऱ्यो होला भन्ने विरोध गऱ्यो भने पनि विपक्षको भएर गऱ्यो त्यस्तो किसिमको इम्प्रेसन छ कि त्यसले गर्दा कहिलेकाहीँ त्यो राम्रै मिडियाबाट कुरा जाँदाखेरि पनि धेरै दबाब र लगातार फलोअप गरेपछि चाहिँ नि बाध्य भएर केही कुरा गरेँ जस्तो गरेन नभए नगर्ने इग्नोर गरिदिनु यस्तो त भइरहन्छ मिडियाले त कराइरहन्छ अर्को बोलिरहन्छ सोसियल मिडियामा त लेखिरहन्छ भन्ने हुन्छ त्यो कसले लेखाएको छ कसले आवाज उठाइदिएको भन्नेको ठुलो भ्यालु छ कि अहिले पनि अनलाइन मिडिया दुनियाँ कसरी वास्ता गर्दैन गर्दैन सबैलाई गर्छ त सब फेसबुकमा त अब नेपालको पनि 1 करोड पुगिसक्यो भन्दैछ गर्छ त सबैको वास्ता त्यही मान्छेको गर्छ नि त देख्दाखेरि हो त्यस्तै किसिमले तपाईँको एउटा चाहिँ नि इमेज एउटा चाहिँ नि एउटा निरन्तर रूपमा खटिरहनु भयो भने 1-2-3 घटना हेरेर मान्छेले तपाईँलाई एउटा पछि पछि बनाउला तर निरन्तर फलो गर्दै गयो भने तपाईँलाई थाहा हुन्छ कि यो त राइट ट्र्याकमा छ भने फेरि त्यसै थाहा हुन्छ त्यसमा आफूले छोड्नु हुँदैन क्या आफ्नो ठाउँ तपाईँले अक्सर मान्छेले छोटो समयमा केही लाभको लागि गरेको मान्छेहरू झिलो चाँडो जाने मान्छे फस्छ ओके सर केपी ओलीको पालामा त्यही सामाजिक सञ्जालमा लेखेकै भरमा पनि तपाईँ 5 दिन जेलको के भन्छ हिरासतको बस्नु पऱ्यो है हो त्यसबाट उन्मुक्ति भइसक्नु भयो भयो त्यो त मुद्दा खारिज भइहाल्यो सफाई पाइहाल्यो तर राज्यले चाह्यो भने चाहिँ अनावश्यक रूपमा दुःख दिन नि सक्दो रहेछ त्यो सकिहाल्छ पावरको दुरुपयोग गर्न सक्दैन एउटा सिपाही त्यस्तो धम्कीहरू त दिन्छन् होला नि छैन धम्की त कहिले पनि दिएन त्यो सबै जिम्मेवारी ठाउँबाट मैले मेरो मन्त्रालयमा बस्दा मेरा सचिव मेरो मन्त्रीको पनि आलोचना लेखेर लेख लेखेर लेख त्यतिखेर लेखको चलन थियो कि लेखको चलन थियो लेख त छ नि त मेरो त्यो विद्यालयको विद्रोही जस्तो अराजक जस्तो डिसिप्लिन नबस्ने आरोप त लाग्थ्यो नि त पहिल्यैदेखि विद्रोही स्वभावको हुनुहुन्थ्यो हो भन्छन् अरूले म त आफूले त केही लाभको लागि काम गर्थेँ फेरि एउटा के अरे मेरो एउटा के अरे मान्छेहरूलाई एउटा हुन्छ नि दुध दिने गाईको लात त सर्नुपर्छ भने काम गरिदिन्थ्यो नि त कसैले भनेको छैन कि मैले कसैको काम गरिनँ अथवा कसैसित केही कुरा नमागेछन् नपाएसम्म काम गरेन मलाई लाग्छ कसैले भनेको छैन होला है यत्रो जिन्दगी 30-32 वर्ष काम गर्दाखेरि कसैले त्यसरी भन्यो होला जस्तो मलाई लाग्दैन किन मैले गरेको छैन चार्ज लगाउने लगाए मिडियाले विभिन्न किसिम पछि बोल्ने कुरा होला को मान्छे खडा गरिदियो नि त खोइ भन्छन् लेखिरहेको देखिन्छ मलाई त्यो इग्नो त्यो अर्थै हुन्छ नि म जे हो म हो जे होइन होइन त अरूले भन्दैमा म बिजुली जुन चिल्चाइ भन्ने काम के छ र मलाई कहिले करप्सन गर्नु भएन अहिले त्यस्तो पनि होइन मैले त गर्नै पर्दैन नि किन गर्नुपर्छ त्यो सिस्टममा करप्सन छ नि सिस्टमै करप्टेड छ तपाईँ त तपाईँको करप्सन भयो कृषि मन्त्रालय भनेर शैलेज आचार्य राजीनामा दिएको नि त्यति एकदम जुझारु सबभन्दा तगडा छ नि जुझारु नेता हो नि शैलेज आचार्य यो तिनवटा रामचन्द्र पौडेल शेरबहादुर यो शैलेज आचार्य तगडा थियो नि कृषि मन्त्रालयमा करप्सन भनेर राजीनामा दिनु पऱ्यो नि त करप्सन छ भन्दैमा पदमा बसेर भन्न मिल्दैन करप्सन छ भन्ने होइन गएर देखाउने सच्चाएर बस्नलाई गएको हो त्यो हल्ला गर्नलाई गएको होइन नि त्यसैले म प्रतिपक्ष सरकारमा बसेर निस्केर बाहिर गइसकेकोले करप्सन छ भने पनि मलाई त्यसलाई इग्नोर गर तिम्रो काम के थियो त शैलजालाई चाहिँ सिद्ध्याउनु थियो त्यही भएर जे होस् वाट एभर कारण के जे पनि होस् तर गिर्जाको भान्जी हो नि कोइरालाको भान्जी अरूले सिद्धाएर सिद्धिन्थ्यो र यसरी दबाब पऱ्यो कि होइन खैर अब त्यतिखेर तपाईँलाई कतिवटा याद छ तपाईँको कुन उमेर थियो होला त्यतिखेर हामी थियौँ नि त त्यतिखेर जागिरमै थियो नि हामी यो हामीलाई थाहा छ किनभने करप्सन छ नि त अहिले होइन अहिले त भनेको मलाई लाग्छ 48-49 सालको कुरा हो यो गिर्जाको प्रधानमन्त्री कालमा पहिलो प्रधानमन्त्री 48 सालमा प्रधानमन्त्री हुनुभयो होइन त्यो भए
तब यो अहिले पनि छ म हामी त भन्दै छौ छ त मीडियाले भनिरहेछ सबैले भनिरहेछ अब त अख्तियारको प्रतिनिधिहरूले देखाइरहेछ उहाँले खालि देखाइरहेछ कि हामीले भन्नुपर्छ र ओके अब पछिल्लो समय भीम सरलाई के आरोप लाग्न थाल्यो भने अलिकति प्रचण्ड पक्ष तर्फ ढल्केर चाहिँ यहाँका पोस्टहरू आउन थाल्यो भन्न थाले मान्छेले त्यसको पनि एक्सप्लेनेसन दिनुहोस् प्रचण्ड मलाई त हरेक कार्यकालमा मेरो जीवनमा जहिले पनि जो छ नि पदमा बस्ने त्यसले मलाई विपक्षी ठानेको छ तपाईँलाई याद छ म त सबै 42 मन्त्रीसित काम गरेँ फ्रन्टलाइन 42 मन्त्री मेरो विगत 20 वर्षमा अनि यस्तो विद्रोही स्वभावले काम गर्न सक्नुभयो ती मन्त्रीहरू गऱ्यो आफूलाई के भने उनीहरूलाई पनि के उच्छ भने उनीहरूले पनि काम गर्ने मान्छे त उनीहरूलाई चाहिन्छ नि त माया पो गरेन मलाई सहुलियत पो दिएन बिगारी चाहिँ हालेन नि एउटा कुरा के बुझ्नुहोस् भने त्यो तपाईँ उनीहरूसित कामसितको नाता हो कि मैले मन्त्रीलाई भेटेँ त मैले मन्त्रीलाई भेट्न गरेर भेटाएन नि मेरो मन्त्रालयमा आउनुभयो भेटेँ सर्व भयो म त भनेको मानेन भने त फेरि सर्व भइहाल्छ नि त तुरुन्त यहाँ भनेको मान्ने भने त माथि माथि भन्छ नि त्यो भयो कहाँ म उपसचिव हुँदा मलाई भन्ला त त्यसले भन्छ तल तल लेभलले तर मैले माथिलाई भन्नुहोस् भन्छु नि त माथिले मलाई भन्ने हिम्मत गर्नु पऱ्यो नि भीमले मान्दैन यो त साज भए मान्नु भन्दै भन्दैन नि बरु अर्कोलाई भन्छ मलाई यो ठाउँबाट अर्को ठाउँ सारिदिएला थाहै नपाइकन तर गाह्रो के हुन्छ भने सहसचिव सचिवहरूले त काम गर्ने मान्छे को हुनुलाई त थाहा छ नि अत्याचार गर्न भएन तर मेरो प्रोटेक्सन भएछ विरोध गर्थेँ मैले भित्र खुलेर मिटिङहरूमा तपाईँ कहीँ समीक्षा बैठकहरू मन्त्रीको अगाडि योजना आयोग आउँथ्यो त्यहाँ सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री कार्यालय कहाँ सबै यो सबै आएको बेलामा समीक्षा बैठक हुन्थ्यो हेरेक हरेक वर्ष पनि हुन्थ्यो 4-4 महिनामा पनि हुन्थ्यो पहिला 4-4 महिनामा हुन्थ्यो आजकल त गर्दा पनि गर्छ गर्दैन त्यति प्रभावकारी देखेँ तपाईँको त्यो प्रजाकामा मैले बोल्थेँ जब आज भीमले के बोल्छ के पड्काउँछ है भन्थ्यो के भीमले आज के बोल्यो होइन आज अब कहाँ के बोलिदिन्छ स्तब्ध हुन्थे कुनै बेला भयो धेरै बोलियो बोली नचुप्ला भीम नि तपाईँको केही छैन भन्थे आज त बोल्नु न तपाईँको केही छैन आज मन्त्रीले सचिवले भन्थ्यो भीमजी तपाईँको केही छ कि म नबोल्ला होइन भीमजी तपाईँको केही छ कि कारण के भने त्यो एउटा इमेज हो मैले जो खराब छ भने त उनीहरूले भनेको छ नि तर चित्त नबुझेको होला होइन त्यो कारणले गर्दाखेरि अनि हुनसक्छ के फ्यामिली पनि हुनुहुन्छ होइन अब त्यो जुन काम यहाँले वाचडगको काम गर्नुभएको छ अलिक थोरै रिस्की पनि छ कति पहिला त चित्त बुझेन भने घरमै आएर पनि तलमाथि अथवा भनौँ डिस्टर्बेन्सहरू गर्छन् होला होइन छोराछोरीहरू होइन परिवारले यस्तो काम नगरौँ भनेर आग्रह गर्दैन बेला बेला गुनासो छ गुनासो अलिअलि डर त बस्छ तर एउटा कुरा के भने यो जहिले हामीले परिवर्तन गर्दाखेरि बोल्ने गएर कसैलाई होइन भौतिक रूपमा यताउता नलाग्ने बोल्ने चाहिँ नि एउटा लोकतन्त्रमा होइन लोकतन्त्रमा बोल्नु पऱ्यो सबैले बोल्न मिल्नुपर्छ कसैले व्यक्तिगत आक्षेप अनि त्यो नभइदियो भने त्यो कहिलेकाहीँ चर्को पनि हुन्छ अलिअलि जब यो गिरफ्तारपछि अलिकति गिरफ्तार नहुँदासम्म त थियो गिरफ्तारपछि अलिकति त्यो आएको चाहिँ छ तर एउटा कुरा के भने त्यसपछि त्योभन्दा अगाडि पछाडि जे जस्तो भए पनि हामी लोकतन्त्रमा छौँ कि एउटा कुरा के हुन्छ भने अधिकार भने कसैले दिएर आउने पनि आफूले लिने भयो संविधान छ सबै छ अलिअलि कष्ट सहेर कष्टलाई चाहिँ नि स्वीकारेर पनि तपाईँ लोकतन्त्रलाई वाक स्वतन्त्रलाई प्रेस स्वतन्त्रलाई सबैलाई चाहिँ नि गरेनौँ भने फेरि प्राप्त हुँदैन तपाईँ गर्नुपर्छ भन्ने मेरो धारणा हो होइन त्यस्तो धेरै ठुलो चुनौती कसैको भर पर्नुपर्ने कसैका जानुपर्ने कसैको केही नपाएछन् हुँदैन हुन्छ होइन सबै आफआफ्नो गरेर खाएका छन् कसैको जी हजुरी गर्न पनि परेको छैन होइन त्यसले गर्दा धेरै ठुलो त्यो चाहिँ छैन कि जस्तो कसैको जागिरै निकालिदिने कसैलाई चाहिँ कामै नदिने यो सबै कुराहरूकोमा डिपेन्डेन्ट हुन्छ नि त्यस्तो चाहिँ नि हाम्रो मेरो घरमा छैन क्या त्यसले गर्दाखेरि हो मेरो अब परिवारमा भाइहरू छ बहिनीहरू छ यिनीहरू छ त त्यस्तो म सक्रिय रूपमा त्यस्तो गरेर कसैलाई बिगार्नलाई कसैलाई एकदमै त्यो गर्नलाई गएको चाहिँ छैन नि त मैले त खालि आवाज उठाएको छु जुन आवाज चाहिँ नि व्यक्ति केन्द्रित छैन व्यवस्था अथवा पद्धति उनीहरूको कार्यशैली केन्द्रित छ जुन चाहिँ नि उनीहरूभित्रैबाट पनि त्यही भनिरहेछ र त्यो भनिसकेपछि त्यहाँ हरेक सङ्गठनभित्र हरेक राजनीति दलभित्र असल मान्छेहरू पीडित छन् प्रताडित छन् ती मान्छेहरूलाई राइज गर्नको लागि खराब मान्छेहरूलाई चाहिँ नि विस्थापित गर्नलाई तपाईँ हामीले बोलिदिनुपर्छ बाहिर त्यो कर्तव्य हो नागरिक कर्तव्य होइन भने सुध्रिन्न हामीले भनेको के हो भने तपाईँको कसैको विरोध गरे होइन हामीले कसैको ड्यामेज गर्न खोजे होइन त्यहाँभित्रको असल सच्चा मान्छेहरूलाई राइज गर्न सबै दलहरूले गर्नुपर्छ सबै सङ्गठनले सबै कर्मचारी आर्मी सेना सबै तपाईँले तपाईँ आजलाई सेनाको आर्मीको मान्छेहरूले पनि मलाई लेखिदिनुहोस् भनेर पठाउँछ मेसेन्जर लेखिदिनुहोस् उनीहरूले बोल्न मिल्दैन नि मिल्दैन उनीहरू त
चेन अफ कमान्ड हुँदा बाहिर जान मिलेन तर लेखिदिनु भनिरहेछ त अनि कतिपय कुरा भनेर मैले पोस्ट गरिदिसकेपछि सच्याए भनेर पनि खबर आइरहेछ त ए सच्याए भनेर भनेछ कैयो कुराहरू यस्ता छन् जुन चाहिँ नि एउटा कुरा के तपाईँले लेखिरहेछ भने कसैले वाच गरिरहेछ भ्यू गरिरहेछ भने यो ठुलो एडभान्टेज हो त्यो सच्चिन्छ क्या त्यो अहिले माने मैले लेखेँ गृहमन्त्रीका अहिले त हेर्छन् मेरो आर्मी सेना होइन प्रहरी पुलिस गुप्त सरले हेरिरहेछ मेरो त्यस्तो पनि होइन त्यो भने ठिक छ हेर भनेर तपाईँले लेखे पछाडि त्यसको ठुलो इम्प्याक्ट परिरहेको छ ठुलो काम त मैले आउँदैन मलाई तपाईँ थाहा तर जनता यो भन्दैछ भन्ने मेसेज त दिइरहेको छु मैले त मैले पुरा इन्भेस्टिगेसन गरेर रिसर्च गर्ने मेरो काम पनि होइन म पत्रकार पनि होइन अथवा त्यो त्यो पेसा गरेर बसेको मान्छे होइन जनताको हिसाबले मैले भनिरहेको जे गर्नु भएको छ त्यसले समाजलाई एक किसिमको भइरहेको छ भएछैन भने मेरो केही विद्या छैन होइन धेरै कुरा गर्न बाँकी छ तपाईँहरूले गर्नुपर्छ म लेखि पनि रहन्छु आफ्नो दृष्टिकोण पनि लेख्छु विश्लेषण पनि गरिरहेको हुन्छु त्यो कुराहरू हेरिदिए गरिदियो भने त्यसलाई फाइदा छ तपाईँलाई पनि फाइदा छ मलाई त मलाई मेरो लागि त गर्नुपर्ने खासै कुरा ठुलो कुरा केही पनि छैन मेरो लागि त तपाईँले गरिदिनै पर्दैन नि त मैले त केही मागेको छैन नि त पदमा हुँदा त मागेको थिएन पदैमा हुँदा त मागेको छैन अहिले झन् किन माग्नु पऱ्यो मलाई त ठिकै छ चलिरहेको छ होइन अरूलाई गरिदिनु दुःख पाएकोलाई कष्ट पाएकोलाई रोजगारी नभएकोलाई हल्लेन टट्टुहरूलाई नियुक्ति दिनु सेवा गर्नु भइहाल्छ नि मलाई पर्दैन अब अनि तपाईँलाई फोकटमा मैले सल्लाह दिइरहेको छु पहिले त लाखौँ करोडौँ रुपियाँ खर्च गरेर कन्सल्ट्यान्ट भर्ना गरिरहेको छु म फोकटमा कन्सल्ट्यान्ट चाहिँ गरिदिइरहेको छु अनि त्यहाँ ठिकै त छ तपाईँ पनि होला नि त कतै नियुक्ति कुनै दिन बेला होइन किन नियुक्ति अब खाएर 35-30 वर्ष नियुक्ति खाएर जीवन बसेर अब रिटायर भएर आफ्नो हिसाबले गर्नु पोलिटिकल नियुक्तिको पनि आश गर्दो रहेछ नि त मान्छेले होइन गर्ने आफ्नो आफ्नो रुचि छ नि त मलाई त्यो होइन आश पनि भन्दाखेरि मलाई त्यो मतलबै छैन क्या त्यो मतलबै छैन किनभने मलाई जुन मैले गरिरहेको छु नि जुन काम त्यो कुनै पोलिटिकल नियुक्तिमा बसेर गर्नेले गर्न सक्दैन प्रधानमन्त्रीले गर्न सक्दैन एकदमै तपाईँलाई बताए गएको एक वर्षमा पीडित दुखीहरूलाई मैले अपिल गरेर मलाई सूचना भर प्राप्त भएको उनीहरूलाई मैले खाता खोलाएर पठाएको 3 करोड रुपियाँ हो 3 करोड मेरो जीवनमा 60-70 लाखभन्दा बढी सबै जोड्दाखेरि तलब भएन होला 60-70 लाख भयो होला तलब जम्मा त्यो पनि खानु पऱ्यो खर्च भन्यो त्यो बेलाको भ्यालु अलिअलि सेभिङ भयो होला कहिले के गरे कहिले कता भए होइन भएन होला 3 करोड चाहिँ एक वर्षमा भयो कसरी एक वर्षमा 3 करोड उसको खातामा गएको मैले उठाएर पैसा लिएर ह्यान्डओभर गरेँ अहिले बस दाता तपाईँ दाता अर्को प्राप्ता होइन उस प्राप्ताको खाता खोल्न लगाएँ अपिल गरिदिएँ तपाईँले उहाँ खातामा पठाइदिनु मलाई रिसिप्ट पठाइदिनु भयो मैले यति पठाएँ भने मैले पोस्ट गरिदिएँ त्यो पोस्ट गरेको मात्रै कुरा गर्दैछ भने के भने यो यो पनि नेपाली दयालु नेपालीहरू दुःख पाएको नेपालीलाई सहयोग गर्न तयार छन् तर त्यहाँ विश्वासपात्र चाहिएको छ सोसल वर्कको नाममा पैसा लुटेर आफूले खाएर मस्ती गरेका पनि छन् देखिया छ त्यस कारण त अलि बदनाम कुन फिल्डमा विरक्ति छैन कुन बिलमा चाहिँ भ्रष्टाचार छैन र छ त त्यो भनेर नगर्ने भने त होइन नि त्यस कारण के हुन्छ भने मैले चाहिँ त्यसो चाहिँ गर्दैन कतिले मलाई फाउन्डेसन खोलेर गर्नु बाहिरकोले भनेको छ तपाईँ गर्नु धेरै ठाउँमा सहयोग हुन्छ तपाईँलाई विश्वास गर्नु मेरो चाहिने छैन म इन्डिभिजुअल इन्डिभिजुअललाई सहयोग मिलन गराइदिन्छु सहयोग हुन्छ त्यस्तो तपाईँको धेरै कुराको भएको छ करिब करिब 4 दर्जनलाई भएर पनि त मानिसले विश्वास गरेको अब त्यो र अपेक्षा गरिरहेको छ सबभन्दा कुरा मलाई सबभन्दा के मैले दिने त होइन मसित म पैसावाला पनि मेरो कमाइ पनि छैन दिन सक्ने अलिअलि दिन्छु दान गर्छु बेला बेलामा दान गरिरहेको छु खास खास ठाउँमा होइन तर यसको मतलब के भने मैले अर्काले उठाएर दिने मान्छे होइन म त्यता लाग्छ फाउन्डेसन खोल्ने पनि मलाई भन्ना गरै भन्ना छ पैसा दिन्छौँ हामी तपाईँलाई यति फन्ड गरेर दिन्छौँ तपाईँ केही गर्नुपर्ने खोल्नुहोस् म त्यो बोझ बोक्दिनँ कि म स्वतन्त्र रहन्छु होइन मनमौजी भएर आफ्नो तालले जहाँ घुम्न जान मन छ जान्छु अहिले कोरोना भएर नभए यो मैले सोसल वर्कमा यो करोडौँ रुपियाँ उठाएर दिनेमा लाग्दा म कहाँ कहाँ घुमिरहेको हुन्थ्यो होला क्या कोरोना कारणले घर बस्नु पऱ्यो अब सोसियल मिडियामा बस्नु पऱ्यो अनि दुःख पनि आउने भयो देखियो भएपछि अलिक गरम त भन्दाखेरि एउटा विश्वासले एउटा यो मान्छेमा गफै सदुपयोग हुन्छ त्यो पैसा प्राप्त गरेर त्यो मान्छेले सदुपयोग गरेको गरेन म ग्यारेन्टी भन्न सक्दैन उहाँ चाहिँ तर त्यसको घरमा गयो जोसित एक पैसा थिएन एक पैसा छैन 7 दिनमा 2.5 लाखको धनी भएको छ केही पनि खाने पनि पैसा चामल पनि छैन घरमा होइन अनि अर्कोले अर्को दिन्छ म जग्गा दिन्छु अर्कोले म घर बनाइदिन्छु भने चाहिँ उसैलाई होइन मेरो घरमा मेरो 2 रुपियाँ पनि छ तँलाई म 2 रुपियाँ पनि दिन्छु यहाँ बस्ने भए जग्गा छैन उसित त्यस्तो अफर आइरहेको छ अचम्मै के हो भने यो एउटा चेन रियाक्सन हो तपाईँले गर्नुभयो कसैलाई केही भने अर्को दयाले अर्को थप्छ कसैले विद्यार्थी पढाइ बच्चा पढाइदिन्छु भनेको छ कसैले घर बनाइदिन्छु भनेको छ कसैले बिरामी छ भने हेरिदिन्छु भनेको छ म काठमाडौँ ल्याएर बोर्डिङमा राखिदिन्छु भने त्यसरी भइरहेछ के त्यो आफै चाहिँ मैले गरेर होइन त उहाँहरूले गरेको दयालु मनको नजरमा पऱ्यो र उहाँहरूले चाहिँ सेवा गर्न चाहने मान्छेको नजरमा पऱ्यो
प्राप्त भयो भाग्य पनि हो पाउनेको सबै मैले सबै गरेको अपिल प्रमा सफल भएको होइन फेरि त्यो पनि म भन्दिनँ जे होस् जे होस् एकैजनाको भएछ भने पनि त भयो फोकटमा यहाँ बसी बसी सोसियल मिडियामा टाइप गरेको भरमा मान्छे करोडौँ रुपियाँ ट्रान्जेक्सन हुन्छ बाबा यो त अचम्म कुरा भयो नि त सोसियल मिडियाको दुरुपयोग भन्दा पनि सदुपयोग गर्दाखेरि समाजलाई केही दिन सकिरहेछ भनि चाहिँ एकदमै सदुपयोगै कुनै पनि प्रविधिलाई सदुपयोग गर्ने हो दुरुपयोग गर्दा त प्रविधि पनि आलोचित भएको हो तर प्रविधि आफैमा न्युट्रल चिज हो कुनै पनि यो आफैमा खराब चिज होइन उसले त केही गर्दैन केही गर्दैन तपाईँले प्रविधि भनेको त हतियार हो हतियार युज गर्ने मान्छे हो मान्छेको दिमाग ठिक छ कि छैन त कहिले भन्छ कहिले पब्जीले यसो गर्यो अरे कहिले अर्को के अरे टिकटकले यसो गर्यो तपाईँ संस्कारितै हुनुहुन्न यस्तो यस्तो प्रविधि आउँदैछ कि तपाईँको शिक्षा तपाईँको आफ्नो माथिको नियन्त्रण तपाईँको यो मानसिक आध्यात्मिक शारीरिक नियन्त्रणै छैन अनि तपाईँले त फसिहाल्नुहुन्छ नि तपाईँ चाहिँ नि गाडी चलाउँछु भन्नु गाडी छ सबै छ राम्रो ड्राइभ गर्न आउँदैन बाटोमा तपाईँ जोतिदिइहाल्छ मान्छे पनि मार्नुहुन्छ आफू पनि जेल पर्नुहुन्छ भएको कुरा यो साधन चाहिँ नि कहिले पनि खराब हुँदैन साधन दिन प्रतिदिन नयाँ नयाँ साधनहरू चलाउनु तपाईँ स्मार्ट हुनु जरुरी छ स्मार्टनेस भनेको त्यस अकस्मात टेक्नोलोजी चाहिँ नि युजर फ्रेन्डली पनि छ नि त तपाईँ आफै सिक्ने फेरि कसैले सिकाउँदैन तर सिक्ने प्रयत्न तपाईँ गर्दै जानु भएन भने त्यसले तपाईँलाई खान्छ क्या चक्कुले तपाईँ राम्रै चलाउनुमा हात काट्छ नि त एकदमै हो त्यस्तै तपाईँ चक्कु चाहिँ नभई चल्छ तरकारी काटिन्छ घर परिवार चल्छ चल्दैन तर चक्कुले तपाईँ हात काट्छ हात काट्छ भने छोडिदिनुहुन्छ गाडी एक्सिडेन्ट भएर वर्षको नेपालमा 5-6 हजार मान्छे मर्छन् हरेक वर्ष गाडी चलाउनु कोही छोड्दैन गाडी चलाउँछ गाडी हिँड्ने बन्नुहुन्छ प्लेन पनि करिब करिब वर्षको एउटा त एक्सिडेन्ट भएर 10-20 जना मरिरहेको छन् गरिरहेछ बाटो हिँडे त्यत्तिकै हिँडिरहेछ अर्को ल्याएर हानिदिएछ पैदल पनि नहिँड्ने होइन यी सबै कुराहरू के भन्दा प्रविधि भनेको जहिले पनि न्युट्रल चिज हो यसलाई सदुपयोग अब कसैले चाहिँ नि दुरुपयोग गर्ने उद्देश्यले प्रविधिको आविष्कार गरे पनि त्यो आफैमै न्युट्रल चिज हो दिमागले दुरुपयोग गर्छ के दिमागले सदुपयोग गर्छ त्यो सदुपयोग गर्ने लाइनमा तपाईँ जानुभयो भने सदुपयोग गर्ने तपाईँको क्षमता बढ्दै जान्छ दुरुपयोग गर्दै लाइनमा जानुभयो भने दुरुपयोग गर्ने क्षमता बढ्दै जान्छ अनि समाजमा समस्या पार्छ त्यसरी ओके सर निकै मिठो भलाकुसारी गरियो होइन मैले एउटा प्रश्न चाहिँ अघि न त्यो जुन ठाउँबाट स्टार्ट गरेँ त्यहीँ एन्डिङ गरौँ भनेर लुकाएर राखिरहेको थिएँ हजुरले निकै मिडियाहरूमा बोलिसक्नु भएको छ अबको सम्भावित पहिलो महिला प्रधानमन्त्री चाहिँ रामकुमारी झाँक्री हुन सक्छिन् भनेर बोल्नुभएको थियो त्यो पोसिबल छ यो राजनीतिमा असम्भव के छ र केही पनि छैन होइन माधव कुमार नेपालकै म इक्जाम्पल दिन्छु दुई ठाउँमा चुनाव हारेको याद छ होइन तपाईँलाई सांसदै छैन प्रचण्डजीले 25 जना सांसद नियुक्ति गर्न पाउनेमा फेरि हारे पनि आलोचना खपिएको प्रचण्डजीले ल्याउनु भयो संसदमा सरकार प्रचण्डको थियो प्रचण्डको सरकार ढाल्यो माधव नेपालले अनि आफू प्रधानमन्त्री भयो नि त सांसदै हारेको छ मनोनित मान्छेले प्रधानमन्त्री चलाइदियो नि के सम्भव असम्भव छ ओली प्रधानमन्त्री हुने लायक मान्छे होइन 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 देखिहाले नि ओली त फेरि प्रचण्ड यो देशको मूल समस्या हो भन्दै हिँडेका छन् अहिले उसको राजनीतिमा त के कुरा के समस्या हो अस्ति भर्खरै भनेका छन् समस्या हो त समस्या भए त किन उसित सम्झौता गर्न हिँड्या त क्रस गरेर सखाइदिए भइहाल्थ्यो नि त मेरो भनेको तपाईँले ओलीसित उहाँले दुईचोटि कोलिसन सरकार बनाएको याद छ कि छैन बनायो योभन्दा अगाडि पनि ओलीसित बना ओलीसित प्रचण्डले बनाउँथ्यो जब आफ्नो कार्य अर्कोलाई दिनुपर्थ्यो नदिएको नि अघिल्लोपल्ट पनि एकदमै अनि उहाँले अविश्वास प्रस्ताव ल्याउँछु भनेर गरिसकेपछि फालेर बाध्य भएर राजीनामा गएर काङ्ग्रेससित बनाएको नि सरकार अहिले पनि ओली र उहाँको सम्झौता के हो भने आधा आधा अध्यक्षता पनि यता यता पनि आधा आधा चलाउने छोड्दै छोड्दैन भनेपछि अनि समस्या त उसले ऊ नछोड्ने भने समस्या त प्रचण्ड भयो होइन अनि कसरी तपाईँ झाँक्रीको कुरा झाँक्रीमा जुन युवाहरूमा जुन हामीले अपेक्षा गरेको जुझारूपन दृढता एक किसिमको देशलाई हाँक्ने अब हामी सक्षम छौँ कि भनेर देखाउने पनि युवाहरूलाई हामीले अलि अगाडिसम्म त झाँक्रीको लाइटमा त थिएन तर अहिले जुन 10-20 जर्नलहरू घफाडीहरू सबैलाई दिग्भ्रमित गर्ने हिँडेको मैदान छोडेर भागेको देखेपछि त्यही बेलामा मैदान नछोडेर कसेर नेतृत्व लिएर हात समातेर लतारेर लिएर हिँड्ने हिम्मत त्यहाँदेखि देखेपछि त मलाई के अरे यस्तोमा होप हुन्छ के तपाईँको हिँड्ने बिरुवाको चिल्लो बात पनि थाहा हुन्छ हेर्नुहोस् तपाईँको आवरणमा झाँक्रीले माधव कुमार नेपालको हात समातेको देखियो तर मैले अलिकति केही महिना अगाडिको आन्दोलन देखाएको छु कि जहाँ चाहिँ झाँक्री पक्राउ पर्दाखेरि झाँक्री जस्तै अरू झाँक्रीहरू पनि देखाएको थिएँ कि मैले युवा नेत्रीहरू विद्यार्थी नेत्रीहरू के उहाँको पनि साथ चाहिँ उहाँहरूले चाहिँ रामकुमारी झाँक्रीलाई डोर्याउनु भएको छ एकदम तपाईँको अर्कोको साथमा पनि नेता भनेको फलोअर हुन्छ र डाई हार्ड पनि जरुरी छ एकदम डाई हार्ड फलोअर पनि जरुरी छ तर त्यो डाई हार्ड गयो भने असल मान्छेको डाई हार्ड भयो भने झाँक्री राम्रो हुन्छ ओलीको जस्तो डाई हार्ड भयो भने बिगार्दिन्छ आफूले खान्छ छ नि त छ डाई हार्ड ओलीको पनि छन् तपाईँ हेर्नु को को छ भने नाम किन्ने
पब्लिकमा इमेजै खतम भएपछि कसरी तपाईँले जानुहुन्छ भनेको पार्टीको अध्यक्ष हुनु प्रधानमन्त्री हुने ठुलो कुरा सम्मानजनक तरिकाले जानु पऱ्यो राष्ट्रिय तपाईँ उमेर पनि 70 भइसक्यो बिरामी हो होइन सबै हुँदाखेरि अब त तपाईँको सेफ एक्जिट गर्ने हो क्या सबै नेतालाई म भन तपाईँहरू निस्किँदाखेरि तपाईँलाई सधैँ नमस्कार गर्न पाइयोस् सबै तपाईँले राम्रो तपाईँको बारेमा नराम्रो भन्नु नपर्छ ताकि निस्किने बेलामा सेफ तरिकाले बाहिर निस्क्यौँ भन्ने मेरो आग्रह यो ग्रेसफुल एक्जिट लिन किन नसकेको सर सधैँ यो छ नि आर्यघाट जाउन्जेलसम्म पनि सत्ता र सरकारमा भइरहनु पर्ने होइन किन यो संस्कार जुन छ नि यो कस्तो भने जीवनमा म मर्दिनँ भन्ठानेको हो कि सबै मर्छ सबै मर्छन् होइन हामी सबै मर्छौँ यति मात्रै दैनिक रूपमा सोच्यो भने केहीपट्टिको तपाईँको आग्रह बन्द हुन्छ तपाईँ बिना दुनियाँ नचल्ने हुन्न तपाईँ हामीले के गर्नु भने हामीले आफ्नो आउने सन्ततिलाई सेफ तरिकाले आफ्नो सम्मान गरोस् सधैँ भन्ने किसिमको त सोच्नै पर्छ यो संस्कारगत समस्या पऱ्यो शिक्षाको समस्या पऱ्यो धेरै जस्तो नेताहरू मारकाट तोडफोड गरेर आएको हुनाले त्यो कल्चरमा वृत्ति भएको छ खराब वृत्ति भएको छ कि मनमा र उनीहरू जिम्मेवारी पाएर के पाएर चाहिँ नि अलिकति डिसिप्लिन जस्तो देखे पनि सङ्कटको परले बेला पनि हिजैकै चरित्र देखाउँछ कि तपाईँलाई बाघलाई के अरे बा स्याललाई बाघको छाला लगाएर उडाएर हिँड्यो भने तपाईँलाई बाघ जस्तो त लाग्छ त अर्को स्याल करायो भने त्यो पनि ह्याउ ह्याउ गर्छ के लास्टमा म्याउ गरिहाल्छ हो चरित्र यसलाई भन्छ प्राकृतिक चरित्र भन्छ त्यो चरित्र चाहिँ नि हाम्रो नेताहरूमा अहिले के देखेँ भने त्यो स्टेट्सम्यानसिप देखिएन म सबभन्दा कुरा के हुन्छ भने राम्रो नेता त्यो हो जसले राम्रो नेता जन्माउँछ राम्रो पेरेन्ट्स थियो जसले आफ्नो सन्तानलाई राम्रो सन्तान भएर आफूभन्दा योग्य बनाएर छोड्छ साँच्चै यो विषयमा मैले अलिकति इन्टरप्ट गरेँ है यहाँले शान्ता चौधरीको विषयमा पोस्ट गर्नुभएको थियो त्यो विषयमा निकै लामो तपाईँहरूको त्यहाँ डिबेट भयो भन्ने कुरा पनि सुने हिजो जुन ठाउँबाट उहाँले आज रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई हात समातेर ल्याए जस्तै गरी बिचरा माधव कुमार नेपालले हात समातेर ल्याउनु भएको थियो तर त्यसको एप्रिसिएसन चाहिँ राम्रो भएन है भयो जस्तो लाग्यो त यहाँलाई कसको रामकुमारी जस्तो शान्ता चौधरीको शान्ता चौधरीलाई कमलरीबाट मुक्त गर्ने कमलरी प्रथा मुक्त गर्ने त प्रचण्ड हो प्रचण्ड कार्यकालमा भएको माधव नेपालले उसलाई हिमालयमा ल्याएको लगे संसद भवनभित्र होइन सबै सांसद पहिला संविधान सभामा ल्याएको यो सबै कुरामा राजनीति गरेको त्यस कारण चाहिँ सधैँ कसैको दास हुनुपर्छ त भन्ने होइन तर हिसाबले बुझ्नु भएको छ तर म्यानिपुलेसन गरेको छ तर के हो भने जसले तपाईँको उद्धार गर्यो जीवनमा सानो कसैको उद्धार गर्दाखेरि जीवन जीवनभरि अनुग्रहित भइन्छ कि मैले सोसल वर्क के भनेको छ मैले केही गराएको छ गर्नेले गराएको छ दिनेले मैले गराएको होइन मैले गरेँ होला 1-2 हजार रुपियाँ तर ऊ मसित अनुग्रहित छ जीवनभरि तपाईँलाई याद होला त्यो म तपाईँलाई भनिदिन्छु अहिले केही घरमा मेरो फोटो राखिया छ अरे ए जसले मैले गरेँ भनेर मैले उसले मलाई देखेको पनि छैन फेसबुकबाट डाउनलोड गरेर प्रिन्ट गरेर फोटो राखिदिएको छ अरे पूजा नगरे पनि सामाजिक सञ्जालमा तुच्छ आलोचना नगरिदिएको भए चाहिँ हुन्थ्यो होइन भने शान्ता चौधरीले होइन त्यो होइन सामाजिक सञ्जालमा मात्र होइन कि त्यहाँ चाहिँ नि संसद भवनमा गएर धरना बसेको धरनामा त कडा रूपमा तपाईँको त कसरी सम्भव छ मैले 121 जना सांसद छ उहाँ उफ्रिनु उहाँले त हेर्नु पऱ्यो म आज कुन कसको कारणले ह्याछु भनेर एउटा कुरा मैले मेरो गुनासो के भने मेरो बुवा छ मेरो बुवाले त आमाले होइन अहिले नाम राम्रो नहोला केही कुराको चित्त नबुझ्ला तर मेरो बुवाले आमालाई मैले आउँला देखाउन त सक्दिनँ जस्तै गल्ती गरे पनि अर्कोले देखाएपछि म विरोध गर्दिनँ किनभने राम्रो भए राम्रो भन्छ नराम्रो मैले कसरी सक्छु भन्ने मेरो दृष्टिकोणले मैले के भने यो त अचम्म भयो कसरी अरूले गरिहाल्छ नि त्यो चिचाइरहेको छ नि त को बस्नु सक्छ त गएकै थियो त उहाँ किन के प्राप्त गर्छ तपाईँलाई कसले यहाँ ल्यायो ठिक छ एमाले एक हुनुपर्छ कि एक हुनु पर्दैन एक हुनुपर्छ कि पर्दैन सिधै के मतलब छ त्यहाँ जाने मान्छे त्यो चाहिँ चिच्याउने मान्छे जसले जाने जसलाई उद्धार गर्यो जीवनमा त्यसलाई पढिरहेको छ अहिले राम्रै वक्ता राम्रै नेता भइसकेको रहेछ बोल्ने सुन्ने सबै राम्रो छ होइन त्यो गरेको भन्दैमा मलाई चाहिँ मैले केही लेखाएको छैन यो यस्तो गऱ्यो यो अनुग्रहित कृतज्ञताका हो यो उहाँको सोच फेरिएर रहेछ है भन्नुभयो भने सोच फेरिएर भने कस्तो भयो भन्नुहोस् त एउटाबाट कहिलेकाहीँ के हुन्छ भने एउटाको दासत्वबाट अर्कोको दासत्वमा जानु क्रान्ति होइन तपाईँ दासत्व मुक्ति नै क्रान्ति हो एक्ज्याक्टली कसैको दासमा बन्नलाई होइन क्रान्ति भएको एउटाको दासबाट अर्कोको दासमा जाने भनेको ताकैबाट उम्केर भुङ्रोमा जाने भन्छ क्या हाम्रो खाने
बाढबाट खसेर खाडलमा छिर्ने भनेको त्यो भने हैन स्वतन्त्रता खोजेको स्वतन्त्रता भएन सांसद हो नि उहाँ हाम्रो नेता हो नि भोलि मन्त्री होला प्रधानमन्त्री होला नि हामीले त उहाँमा त नेतृत्व देख्नु पर्यो नि त मैले मेरो आग्रह के हो भने तपाईँ युवा पनि हो नि एकदमै हामीले आश गरेको नेता आश गरेको हो तपाईँ त्यो रूपमा त्यो दासत्वबाट मुक्ति भएको यो इतिहास हेरेर प्रोफाइल हेर्दाखेरि त गरिमामय प्रोफाइल छ नि हिजो पो खराब हो आजको जुन परिवर्तन हो यहाँ आउँदाखेरिको त यो एलिट्सहरूको सङ्गतमा पर्नु भयो जस्तो देखिन्छ होइन उहाँमा त्यो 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 इन्टेलेक्चुअल क्षमता नभए नि नभएको हो नि हुँदैन के एक जेनेरेसनमै तर अलि लक्ष्मी चौधरीहरूको अनि अरूहरूको हेर्दाखेरि शान्ता चौधरी चाहिँ अलिक बढी एलिट्स वर्गमा हो कि जस्तो लाग्छ कि मतलब उहाँको मैले चिन्दैन एउटा भेटेको पनि छ मैले धेरै नेताहरू लाई अहिलेका नेताहरूसित टप टप नेताहरूसित त म जाहिरमा हुँदा हो तर अरू तलको नेताहरू चाहिँ कहिले भेट पनि भएको छैन छैन है सामाजिक सञ्जालमा सामाजिक सञ्जालमा आउने उनीहरू मेरो मेरो मन्त्रालयमा आएर कसैलाई प्रेसिडेन्ट चाहियो कहाँ के चाहियो कसैलाई सरुवा चाहियो आगाहरूलाई सम्म चिन्छु म त उहाँलाई जानै परेन मलाई जीवनमा कहिले पनि नेता जरुरी परेन नेताहरूलाई म जरुरी परेको किन जाहिरमा काम गराउने कर्मचारीबाट हो मलाई के काम गराउँछ नेताहरूबाट काम गराउनु छैन बडुवा उसले गर्ने होइन सरुवा उसले गर्ने होइन उसले विदेश पठाउने होइन केही पनि मेरो लागि गर्ने होइन मैले त जनतालाई गर्ने हो नेता जनताको प्रतिनिधि हो नि उनले भन्न आएको जनताको लागि भन्न आएको भनेर सम्मानजनक रूपमा जो आए पनि प्रतिपक्षी दलको खासै गरी जब सत्ताकोले त जसरी पनि काम लिइहाल्छ मन्त्रीलाई भनेर प्रतिपक्षीहरू त्यसरी सक्दैन प्रतिपक्षीहरू मेरो मित्र हुन्थ्यो जहिले पनि तपाईँले अहिले भन्नुभयो नि जहिले पनि प्रतिपक्ष मेरो मित्र हुन्थ्यो कि किन प्रतिपक्षीको लागि त म सहयोगी हो नि त प्रतिपक्षको भूमिका तपाईँले निभाइदिनु भएको थियो होइन अब अहिले चाहिँ नि सत्तापक्षकोले मसित बिरो रिसाउने त हो नि प्रतिपक्ष त खुसी होला अब अहिले प्रतिपक्ष के भने प्रतिपक्ष जुन अहिले भर्खर बाहिर गइरहेको छ पार्टी फुटेर यता भइरहेको छ र हिजो भर्खरै चाहिँ पदमा बस्दाखेरि धुमधाम गऱ्यो भन्ने अनि तपाईँले चाहिँ पदबाट निस्किँदाखेरि फेरि हिजोको बखान गर्दाखेरि अलिकति हामीले रिमाइन्ड आयो तिमीले पदमा बस्दा यो गरेको अलि अब दुई चार महिना चलिरहन्छ यस्तो त्यसपछि हराउँछ कि प्रतिपक्ष उसको के हैसियत छ हामीले सत्तापक्षको कुरा गर्छौँ नि त अब उसको आलोचना स्टार्ट हुन्छ नि जब अलिकति सरकार पनि स्थिर बनोस् अहिले स्थिर पनि छैन कारण स्थिर नहुनु घरबाट हुनु सबैको कारण एमाले हो नि त्यस कारण भएको के हो ओके सर त्यसो भए हामीले रामकुमारी झाकीलाई काउन्ट गर्न सक्छौँ होइन अब त्यो त तपाईँ राजनीतिमा कुरै कसै कसरी राजनीतिमा जसले भविष्यवाणी गर्छ नि त्यो त्यो चाहिँ मूर्ख भन्छ के हामी के भन्छौँ भने एनालिसिस गरेर भोलि यस्तै अरू कोही पनि व्यक्तिले गल्ती नगरेर बस्नुभयो भने तपाईँले अवसर पाउँछ धेरै गल्ती गर्नु भने अवसर पाइन्न है मैले मै क्लियरै भनिदिएको छु अवसर तपाईँलाई दिँदैन किनभने राजनीतिमा एकचोटि टेस्ट भएर गरिसके बडो मुस्किल पर्छ क्या फेरि राइज गर्न तपाईँ यो सामान्य कुरा होइन त्यो सामान्य मान्छे होइन त्यो त्यो त्यही भएर रिस्की जब एकदम आगो भुङ्रेसित खेल्ने सबभन्दा रिस्की पेसा हो रिस्क लिनुभयो धेरै रिस्क हुन्छ अब कहिले काहीँ रिस्क सफल भएर नेता भइन्छ असफल भयो भने अब घर जाऊ ढाक्रे भएर बस्छ जिन्दगी भए सम्भावना त्यस्तो हुने हुनाले कुनै पनि घटनाले कुनै पनि एउटा सानो जस्तो लाग्ने घटनाले ठुलो इम्प्याक्ट पार्न सक्छ त्यो त आफ्नो आफ्नो कसरी अगाडि बढ्छ भन्छ तर यो टाइपको चाहिँ चरित्र साहस र दृढता र एकलव्यता चाहिँ नि खाँचो छ धेरैमा र म के चाहन्छु नेताहरू कसैले बनाइदिएर नेता बन्दैन नेता बन्नको लागि राम्रो नेता ज्याउनको लागि माहौल चाहिँ बनाइदिने हो सबैले जस्तो कसैले कसैलाई सिकाएर सिक्दैन सिक्ने चाहना नभएसम्म सिक्दैन त्यस्तै नेता बन्ने पूर्वाधारहरू तपाईँले तयार गरिदिनुपर्छ त्यो पूर्वाधार गर्ने कर्तव्य अग्रज नेताहरूको हो त्यो भए छैन आफू ठिक आफू मरेपछि भाँडमा जाए देश भनेर भएको हुनाले दोस्रो जेनेरेसन तेस्रो जेनेरेसन नेताहरूलाई नेपालले त धेरै नेताहरू जन्माएको हो नि हो जन्मा त भन्दैन त्यसलाई चाहिँ हामीले तपाईँले मिडियाले सबैलाई त्यसलाई त्यसको बोली यताको काम भन्दा पनि बोली र छोरी चरको विरोधको कारणले नेता थानेको होइन रहेछ नि त नेता खै त नेता जन्मेको भयो नेता उहाँले उद्धार गरेको होला धेरैले खै त नेता जन्माएको कसैले पनि जन्माएको छैन नेता अहिले तपाईँ जन्म माहौल क्रिएट गर्नु अहिले क्राइसिस आयो सबै आयो मैले झाँक्रीको कुरा मैले धेरै मिडियाले झाँक्री भन्नाले भीम त झाँक्रीकै पनि लाग्यो भन्छ त्यो होइन मैले त्यो एउटा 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 इक्जाम्पल दिएको हो त्यस्तो अरू पनि सक्थ्यो नि त होइन अहिले भनौँ न एक किसिमको बवाल थियो एमालेमा कि तपाईँ हट्नुहोस् कि हामी हट्छौँ दस पन्ध्र बिसजनाले राजीनामा दिइदिएको दसजना यी जर्नलहरूलाई हातले बाध्य भएर मिल्थेन कि हिजो अब सांसद पद त तपाईँले राजीनामा दिएको भए जनताले अहिले चुनाव पनि जिताउँथ्यो तपाईँलाई अब कसको टिकट लिएर जान्छ टिकट पनि पाउनु चाहिँ पाउनु थाहा छैन त्यहाँ हिजोदेखि जहिले पनि ज्यान फालेर तयार छु भन्ने मान्छे चुनावमा उठ्छु भनेको बेलामा तपाईँलाई घिलमिल ढिलमिल ढिलमिल गर्ने ढालमल ढालमल गर्नेलाई टिकट दियो भने त्यसैले बढाल्दैन
भने त रिस्कमा त परेस भने भोट हालेर जितेन भने कहाँ जान्छ, जित्यो भने त पदमा बस्नु होला, खेलबारी गर्नु होला, भोलि अर्को पार्टी खोल्नु होला, जानु होला, हार्नु हो भने के गर्नुहुन्छ भन्ने स्थिति छ नि त। हार्ने एकचोटि हार्दामा हारिन्छ भने तर उत्थान गर्न उठ्न गाह्रो हुन्छ है। राजनीतिमा मैले राजनीति गर्ने मान्छेको गल्तीलाई क्षमा दिनु हुँदैन भन्ने मेरो सिद्धान्त हो र लेलिनले पनि त्यही भने है। लेलिनले राजनीति गरे किन, राजनीति गर्ने मान्छेको आह्वानमा कामले लाखौँ करोडौँ मान्छेको जीवन बर्बाद पनि हुनसक्छ, बन्न पनि सक्छ, त्यसले बर्बाद पारिदिएको रहेछ भने त्यसलाई क्षमा दिनु त होइन नि त होइन। तपाईँले कुनै पनि कुरामा तपाईँलाई तो मेसिन गन दिएछ, तपाईँ भुटुटुटुटु हान्नुहुन्छ चलाउनुहुन्छ बाटोमा हिँड्ने मान्छेलाई तपाईँलाई क्षमा दिँदैन, राजनीति पनि ठ्याक्कै मेसिन गन हो, त्यस कारण यसलाई क्षमा दिँदैन। यो क्षमा दिने जनता हो भने त्यसले राजनीति गर्न जानेन, त्यसलाई दुरुपयोग गर्यो भन्ने। त्यही मैले के चाहन्छु भने यदि बिगारिसकेकोलाई क्षमा दिने होइन अरू प्रतिस्थापन गर्नु, उसलाई चाहिँ नि हेपेर पठाएर दलित बनाएर जेल ठुचाएर देशबाट भाग्ने पार्ने पनि हुँदैन। हामी क्षमाशील हामी नेपाली जाति क्षमाशील जाति हो, क्षमा गर्छौँ सबैलाई, त्यस कारण हामी शान्ति छ। यहाँ कुनै सरकार आएर नआएर कोही सत्तामा गएर नगएर शान्ति अशान्ति होइन, हामी शान्त भएर शान्ति भएको, कसैले शान्ति ल्याएको होइन, हामी शान्त भएर शान्तमा जा प्राणी हो, हामी समाजै शान्त हो। अहिले हल्ला गर्छ मिडिया सिडियाले गर्दाखेरि तपाईँलाई कृत्रिम अशान्ति त बढाउँछ, तपाईँ यसो समाजमा हेर्नु चाहिँ सबै मिलेर बसेको छ, सबै कसैको बिचमा झगडै छैन, झगडा त्यही राजनीति गर्ने हल्ला खोरहरूले झगडा बसाइदियो तपाईँहरू मेरो बिचमा होइन। त्यस कारण त मैले के भन्छु भने युवाहरू धेरै किसिमको जुझारू चाहियो मलाई, तपाईँ राजनीतिमा केही काम नपाएर राजनीति गरेको नहोस्, सबै अवसर छोडेर राजनीति गरेको होस्, सबै अवसरहरू र आफ्नो पेट पाल्न तपाईँसित कुनै न कुनै सिप कला र योग्यता हुनुपर्छ, ताकि तपाईँ राजनीति गर्ने बेलामा तपाईँलाई राजनीतिको भरमा पैसाको भरमा डिपेन्डेन्ट हुनु नपरोस्, तपाईँको रहनसहन सबै कम खर्चिलो हुनुपर्छ, भन्छ सामान्य खानपिन गर्नुपर्छ, भोज भतेर खुवाएर रक्सी दारू मासु खाएर चाहिँ नि राजनीति गर्ने राजनीति चाहिँ बरु नगरेको ठिक छ, त्यो पाप पाप कर्म कमाएको भन्ने। त्यो त अर्कै कन्टेक्स्टमा जाला छ, राजनीति यहाँ त के भन्छ एउटा सबैभन्दा सस्तो व्यापार भएको छ, कमाउने धन्दा भएको छ होइन। आजको लागि यहाँसँगको साक्षात्कार यहीँ टुङ्ग्याउन चाहन्छु सर, यहाँलाई समय सम्वादको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँहरू सबैलाई।